हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आज सोधिएको प्रश्न चाहिँ यही छ। आज थुप्रो प्रश्नहरू आएको छ र तीमध्येमा एउटा मात्रै हामी प्रश्नको उत्तर हामी दिने प्रयास गर्नेछौँ। र हामीलाई आमाको बारेमा पनि प्रश्न सोधिएको छ। हामी यो आमाको बारेमा चाहिँ हामी शनिबार आराधना सङ्गतिमा नै हामी यसको बारेमा हामी छलफल गर्नेछौँ। र आज चाहिँ हामी अन्य भाषा भनेको के हो है, र यो अन्य भाषा चाहिँ स्वर्गीय भाषा हो कि संसारकै विभिन्न भाषाहरू हो। र यो कतिपय मानिसहरूले एउटै किसिमको भाषा बोलिरहेको जस्तो सुनिन्छ, यो खास के हो त भनेर चाहिँ यहाँ प्रश्न सोधिएको छ। र धेरै धन्यवाद छ प्रश्नको निम्ति। सबभन्दा पहिला म आफ्नो व्यक्तिगत जीवनबाट म सुरु गर्न चाहन्छु। र मलाई बाइबल स्कुल एकदमै धेरै पढ्ने मन थियो र म बाइबल स्कुल जानको निम्ति एकदमै धेरै प्रार्थना गरिरहेको थिएँ। र म बाइबल स्कुलमा पुगेँ पनि। र जब म त्यहाँ पुगेँ मलाई थाहा भयो कि त्यो बाइबल स्कुल चाहिँ एउटा पेन्टिकोस्टल बाइबल स्कुल हो भन्ने कुराहरू। र म चाहिँ ब्याप्टिस्ट चर्चमा पवित्र परमेश्वरको आराधना गर्थेँ। र म चाहिँ अब पेन्टिकोस्टल बाइबल कलेजमा पुगेँ। र जब म त्यहाँ पेन्टिकोस्टल कलेजमा पुगेँ त्यहाँ मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ म चाहिँ अब चाहिँ स्वर्ग जान नपाउने रहेछ भन्ने कुरो चाहिँ मैले थाहा पाएँ। किनभने जति पनि मानिसहरूले त्यहाँनिर चाहिँ जुन किसिमले तिनीहरूले परिभाषाहरू दिन्थे अन्य भाषाको बारेमा, बाइबलको बारेमा, मैले के बुझेँ तिनीहरूको कन्क्लुजनबाट भन्दाखेरि चाहिँ अब म चाहिँ कुनै पनि मूल्यमा स्वर्ग नजाने भए भन्ने कुराहरू। तर ती मानिसहरू जो अन्य भाषामा बोल्थे र जो मानिसहरू पवित्र आत्माले भरिएका थिए ती मानिसहरूभन्दा म राम्रोसँगले प्रचार गर्थेँ। तर सबै विद्यार्थीहरू लगाएर सबै टिचर्सहरू सबै फ्याकल्टीले नै हाम्रो पछि लागेको थियो। हामी थोरै थियौँ जो चाहिँ पवित्र आत्माले भरिएका मानिसहरू थिएन, हामी अन्य भाषा बोल्दैन थियौँ र तिनीहरू चाहिँ हाम्रो पछि लाग्यो। र प्रत्येक हप्ता तिनीहरूले चाहिँ शनिबार र आइतबार चाहिँ हाम्रो निम्ति चाहिँ ट्यारिङ मिटिङ राख्न थाले। र त्यो ट्यारिङ मिटिङमा चाहिँ ती सबै मानिसहरूले हाम्रो शिरमा अथवा हाम्रो टाउकोमा हात राखेर चाहिँ तिनीहरूले चाहिँ प्रार्थना गरिदिने गर्थे। र प्रत्येक शनिबार र प्रत्येक आइतबार बेलुकी चाहिँ हाम्रो निम्ति चाहिँ 1 घन्टाको प्रार्थना हुन्थ्यो ताकि हामी चाहिँ पवित्र आत्माले भरिन सकौँ र हामी चाहिँ अन्य भाषामा चाहिँ बोल्न सकौँ भनेर। र ती मध्येमा मेरो एकजना साथी जो पवित्र आत्माले भरिनु भएको थिएन र उहाँलाई चाहिँ एकदमै एक दिन चाहिँ रिस उठ्यो। किनभने त्यहाँनिर चाहिँ मानिसहरूले चाहिँ टाउकोमा हात राख्दा राख्दा उहाँको चाहिँ यो गला नै दुखेको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ सिधै भन्नुभयो त्यो दिन चाहिँ, मलाई टाउकोमा हात राखेर प्रार्थना नगर, मलाई तेरो पवित्र आत्मा चाहिँदैन, मलाई चाहिँ परमेश्वरको पवित्र आत्मा चाहिन्छ भनेर चाहिँ त्यो मान्छेले चाहिँ त्यसरी भने मेरो साथीले। अनि मलाई एक प्रकारले हाँस पनि उठ्यो। तर अब कसरी हाँसौँ? प्रेरित 5 अध्यायमा हामी के भेटाउँछौँ भन्दा चाहिँ हनिना र सफिरा चाहिँ दुईजना व्यक्तिहरू चाहिँ पवित्र आत्मालाई झुट बोलेको कारणले गर्दाखेरि पवित्र आत्मालाई जुन आदर नदिएको कारणले गर्दा चाहिँ तिनीहरूको मृत्यु भएको छ। यसकारण चाहिँ मलाई हाँस्नु पनि एकदमै डर लाग्यो। किनभने म जुन ब्याप्टिस्ट चर्चमा जान्थेँ त्यो ब्याप्टिस्ट चर्चमा पनि त्यसले चाहिँ पवित्र आत्माको बारेमा धेरै नै सिकाउने काम गर्थ्यो। तर त्यहाँ चाहिँ कसैले पनि अन्य भाषाहरू प्रायः बोलेको मैले सुनेको थिएन। तर अब म यस्तो ठाउँमा आइपुगेको छु म र 1-2 जना बाहेक सबैजना अन्य भाषा बोल्छन्। र अब त्यहाँ म के भयो भन्दाखेरि चाहिँ यो कागहरूको बिचमा चाहिँ बकुला भने जस्तै भयो म। अब के गरौँ त अब त है, सिकेर बोलौँ भने पनि अब सबैले यो एकै प्रकारले बोलेको जस्तो सुनिन्छ। अब यो सिकेर बोलौँ भने पनि अब समस्या हुने भयो। मेरो साथीले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ जसले चाहिँ अन्य भाषा बोल्दैन थियो र उसले चाहिँ के कुरो जानेको थियो भन्दाखेरि चाहिँ सिकेर बोल्यो भनेदेखि चाहिँ उहाँको गाउँमा एकजनाले सिकेर बोलेको कारणले चाहिँ मुख बाङ्गे भएको थियो अरे होइन। यसकारण चाहिँ मुख बाङ्गे हुन्छ भनेर पनि अब सिकेर बोल्नु पनि भएको छैन। तर अब यहाँ के गर्नु त? अब घरमा भागेर जाउँ भने पनि अब समस्या छ। किनभने अब चर्चमा त बडा प्रार्थना गरेर बाइबल स्कुलमा है पढ्नको निम्ति आएको छ, धाक लगाएर आएको छ। अब भागेर जाउँ भने नि गाउँमा मान्छेले के भन्छ है, चर्चको मान्छेले के भन्छ? अब के गर्ने त? अब जसरी भए पनि यो पवित्र आत्मा त पाउनै पर्ने भयो है। यसकारण चाहिँ निरन्तर रूपले प्रार्थना गर्न थाल्यो। र हामी विभिन्न ठाउँमा जान्थ्यौँ, हामीलाई स्टुडेन्ट्सहरूलाई लिएर जान्थ्यौँ र विभिन्न ठाउँमा अगमवक्ताहरू भेट्यो। र त्यो अगमवक्ताले पनि हामीलाई त्यही भन्नुभयो, बाबु तिमीले 3 दिन उपवास प्रार्थना बस्यो भनेदेखि चाहिँ तिमीले पवित्र आत्मा पाउँछौ र अन्य भाषा बोल्छौ भने। त्यसपछि आएर 3 दिन उपवास बस्यो, त्यो पाउँदै पाएन। त्यसपछि अर्को ठाउँमा गयो, अर्को ठाउँमा चाहिँ अगमवक्ताले भन्नुभयो 7 दिन उपवास बस्छ बाबु भन्नुभयो। त्यसपछि फर्केर आएर फेरि 7 दिन उपवास बस्यो र पनि पवित्र आत्मा पाइएन है।
त्यसपछि अर्को ठाउँमा गयो र उहाँले के भन्नुभयो, अब 21 दिन उपवास बस्नुपर्छ, तिमीले चाहिँ पवित्र आत्मा पाउँछौ भन्नुभयो है। 21 दिन पनि उपवास बसे र पनि पाइएन। अब के चाहिँ गर्ने त, यो त बडो टेन्सन भयो। र अब जुन कलेजमा म पढ्थेँ त्यो कलेजको एउटा नियम चाहिँ के थियो भन्दाखेरि चाहिँ, त्यो बाइबल कलेजमा, त्यो एउटा पेन्टिकोस्टल बाइबल कलेज भएको कारणले गर्दाखेरि चाहिँ त्यो बाइबल कलेजमा चाहिँ जबसम्म पवित्र आत्माले भरिँदैन र जबसम्म अन्य भाषामा प्रार्थना गरिँदैन अथवा बोलिँदैन, त्यो बाइबल कलेजमा चाहिँ अब एडमिसन नपाउने रहेछ। अब कसो कसो झुकेर चाहिँ म त्यहाँनिर एकजना नेपाली त्यहाँनिर पुगेको थियो र मलाई त एडमिसन लिइहाल्यो। तर पछि थाहा पाउँदाखेरि चाहिँ त्यहाँको हरेक विद्यार्थीहरू, हामी 20 जना थियौँ क्लासमा, र हरेक विद्यार्थीहरूको कुराहरू सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ घरि राति, कहिले राति प्रार्थना गरे भन्छ, कहिले दिउँसो प्रार्थना गरे भन्छ, कोही ट्यारिङ मिटिङमा गयो भन्छ, कोही विभिन्न कन्भेन्सनमा गयो भन्छ, र विभिन्न ठाउँमा उहाँहरू चाहिँ पवित्र आत्माले भरिएको कारणले, अन्य भाषा बोलेको कारणले तिनीहरूले एडमिसन पाए भन्ने कुरा बताएको छ है। आफ्नो आफ्नो अनुभवहरू बाँडिरहेको छ। अब मैले पनि अब चाहिँ पवित्र आत्मा त जसरी पनि पाउनुपर्ने भयो बाइबल कलेज पढ्नको निम्ति, अब भाग्नु सकिएन। तर यो मेरो जीवनमा कामै हुँदैन। यो जति उपवास बसे पनि, जति प्रार्थना गरे पनि, जति बाइबल पढे पनि, मैले वर्षमा 3 चोटि बाइबल सिध्याएँ। फर्स्ट इयरमा मैले 3 चोटि बाइबल पढेँ, दोस्रो वर्षमा पनि मैले 3 चोटि बाइबल पढेँ, र पनि मैले त पवित्र आत्मा पाएकै छैन। अब यो के हो त? अनि कतिले भने तिमीले राम्रोसँगले पश्चाताप गरेको छैन भने, भएको जति सबै किसिमको पाप जन्मेकोदेखि लिएर त्यो 19 वर्षसम्म गरेको सबै पाप पनि स्वीकार गरिसक्यो, र पनि हुँदैन है। अब के गर्ने त? अब कुन चाहिँ पाप चाहिँ स्वीकार गर्ने? अब पाप नै बाँकी छैन। अब हरेक पापहरू स्वीकार भइसक्यो। र एक दिन म लाइब्रेरीमा पढिरहेको थिएँ र मेरो भाइको चिठी आयो, र मेरो भाइले त्यो चिठीमा के लेखेछ भन्दाखेरि चाहिँ, जो मैले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएँ, म अन्य भाषा बोल्न थालेँ भनेपछि त्यसले मलाई एकदमै धेरै प्रभाव पारे है। र म एकदम रोएँ र मैले भने, प्रभु मैले चाहिँ किन चाहिँ पाउँदिनँ होला? सबैले पाउँछ, मैले चाहिँ किन पाउँदिनँ होला भनेर म प्रभुसँग रोएँ। र त्यसरी निरन्तर रूपले प्रार्थना गर्दा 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 जब म ग्रेजुएट हुने बेला भयो, त्यसो 3 वर्ष त्यो लामो पश्चातापपछि होइन, पर्खाइ पश्चात, त्यति बेलासम्म मैले 3 चोटि 9 चोटि भइसक्यो बाइबल पढिसकेको बाइबल कलेजमा नै। तेस्रो वर्षमा मैले 3 चोटि बाइबल पढेर सिध्याएको थिएँ। र त्यति बेला चाहिँ अनि मैले चाहिँ पवित्र आत्मा चाहिँ त्यति बेला चाहिँ मैले पाएँ है। त्यति बेला चाहिँ मैले चाहिँ अन्य भाषा मैले बोल्न थालेँ। तर मैले त्यति बेला एउटा कुरो चाहिँ के विचार गरेँ भन्दाखेरि चाहिँ, यी दिनहरूमा जति पनि मानिसहरूले अन्य भाषाहरू बोल्छ र त्यति बेला मैले बोलेको अन्य भाषामा के चाहिँ फरक पाएँ मैले भन्दाखेरि, सबभन्दा ठुलो कुरो चाहिँ मेरो सरप्राइज चाहिँ के थियो भन्दाखेरि चाहिँ, द इनिसियल साइन अफ बिङ ब्याप्टाइज इन द होली स्पिरिट वाज स्पिकिङ टङ। सबभन्दा पहिला चाहिँ मैले चाहिँ अन्य भाषा बोल्न थालेँ, त्यो चाहिँ मलाई पुरा थाहा छ। र अर्को कुरो चाहिँ मैले के, जब म पवित्र आत्माले भरिएँ र जब म पुरै मेरो हृदय आनन्दले शान्तिले भरिएको थियो र म उफ्रिरहेको थियो, नाचिरहेको थियो, म एकदम खुसी मनाइरहेको थियो, तर मेरो माइन्ड चाहिँ क्रिस्टल क्लियर यसले चाहिँ पढिरहेको थियो। द माई माइन्ड वाज कम्प्लिटली रिडिङ है। त्यो कुरो चाहिँ एकदम याद गर्नुपर्छ होइन। यी दिनहरूमा पवित्र आत्माले भरिएका मानिसहरू र जब तिनीहरू लड्छन् र जब तिनीहरू पुरै रूपले होइन लडीबडी गर्छन्, तिनीहरूलाई सोद्धाखेरि मलाई केही पनि थाहा छैन भन्छ। तर मैले मेरो व्यक्तिगत जीवनको मैले अनुभव चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ, जब म पवित्र आत्माले भरिएको छु, मेरो अगाडि को मान्छेहरू उभिएको छ मलाई स्पष्ट रूपले थाहा छ, को मान्छेहरू मलाई भेट्नको निम्ति आएको थियो मलाई स्पष्ट रूपले थाहा छ, किनभने मेरो माइन्डले पुरै रूपले रिड गरिरहेको छ। यसकारण चाहिँ माई माइन्ड वाज अलर्ट, माई माइन्ड वाज रिडिङ है एभ्रिथिङ द्याट वाज ह्यापनिङ है। यसकारण चाहिँ मैले थाहा पाएको कुरो सबभन्दा पहिला चाहिँ पवित्र आत्माले भरिँदाखेरि चाहिँ मेरो सबभन्दा पहिलो घटना के भयो भन्दाखेरि चाहिँ अन्य भाषा बोल्न थाल्यो। दोस्रो कुरो चाहिँ मेरो माइन्ड कम्प्लिटली पढ्न थालेँ है, अथवा मेरो माइन्डले चाहिँ थाहा पाइरहेको छ म के गरिरहेको छु भन्ने कुराहरू, म कसरी उफ्रिँदैछु भन्ने कुराहरू मलाई थाहा छ। मलाई कन्ट्रोल गर्न धेरै गाह्रो भइरहेको छ है। म उफ्रिरहेको छु किनभने म पहिलोचोटि पवित्र आत्माले भरिएको छु र म उफ्रिँदैछु, म एकदमै कराइरहेको छु, म प्रार्थना गरिरहेको छु एकदम पुरै अन्य भाषामा, तर मेरो माइन्डले मलाई थाहा दिइरहेको छु म के गर्दैछु भन्ने कुराहरू होइन। यो कुरो चाहिँ एकदम स्पष्ट रूपले हामीले थाहा पाउनुपर्छ। पछि जब म सेवकाईमा आएँ र मैले विभिन्न किसिमको अनुभवहरू मैले देखेँ है, विभिन्न मिटिङहरूमा विभिन्न किसिमको अनुभवहरू मैले देखेँ। एउटा मिटिङमा म गएँ र त्यो मिटिङमा चाहिँ थुप्रै बाइबल स्कुलहरू चाहिँ जम्मा गरेर चाहिँ त्यहाँनिर चाहिँ एउटा कार्यक्रम गरिएको थियो र मलाई जहाँसम्म लाग्छ 1996मा हुनुपर्छ, यो 1996मा यो काठमाडौँको कुरा हो। र यहाँनिर चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मानिसहरू चाहिँ एकदमै पवित्र आत्माले भरियो भनेर चाहिँ एकदमै हाँस्न थाल्यो है।
हाँसेकै र कतिपय मान्छे चाहिँ अनि लडीबडी यहाँबाट एक कुनाबाट अर्कोपट्टि ठाउँमा पुग्छ, अर्को ठाउँबाट यतापट्टि लडीबडी गरेर आउँछ र पछि तिनीहरूलाई सोधेपछि हामीलाई केही पनि थाहै छैन मैले के गरेँ भन्ने कुराहरू भन्छ। अनि मलाई बडो यो कतिवटा कुराहरू चाहिँ सोच्नु मन लाग्यो, यो बाइबलमा यो कुराहरू कहाँ चाहिँ लेखिएको छ हो, यस्तो कुराहरू कस्तो चाहिँ घटना हो यो भनेर मैले विचार गर्न थालेँ। मैले मानिसहरूसँग अलिअलि पनि विद्रोह पनि गर्न खोजेँ यसको बारेमा, तर मैले त्यति धेरै चाहिँ मैले मानिसहरूको अगाडि चाहिँ विद्रोह गर्न सकेन, किनभने मैले यसको बारेमा अझै धेरै जान्न चाहेको थिएँ, अझै धेरै मैले बुझ्न खोजिरहेको थिएँ। अर्को मिटिङमा म गएँ र अर्को मिटिङमा चाहिँ म आफै नै अनुवादक थिएँ र त्यो मिटिङमा चाहिँ मैले के थाहा भन्दा चाहिँ त्यहाँनिर चाहिँ मान्छेले आएर ठेलेको छ है, ठेलेको छ जो मान्छे भेटेको छ त्यसलाई ठेलेको छ, जो प्रार्थना गर्नु आएको छ ठेलेको छ है, र ठेलेर मान्छेलाई चाहिँ लडाउन थाल्यो। र त्यहाँनिर त्यो मिटिङमा मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ लड्ने मान्छेहरू चाहिँ आत्मिकी भयो, नलड्ने मान्छे चाहिँ अब अनात्मिकी भयो। अब म लड्दै लडेको छैन, अब म फेरि अनुवादक, अब म त के भयो त मान्छेहरूको अगाडि बडो अनात्मिक भइसक्यो है। तर के गर्नु, म लड्न सकेको छैन, अरू मान्छे लडेकै छ। र त्यहाँनिर चाहिँ अनि विदेशीहरूले चाहिँ जब हाम्रो नेपाली भाइ बहिनीहरूलाई प्रार्थना गर्न थाल्यो र तिनीहरू ठेल्न थाल्यो र हाम्रो भाइ बहिनीहरू चाहिँ मजाले पल्टिन थाल्यो, लड्न थालेको छ, एकदमै शरीर हल्लाएको छ पुरै रूपले है। अनि त्यसपछि मैले पनि तिनीहरूलाई प्रार्थना गर्न थालेँ। मैले प्रार्थना गर्दाखेरि कोही लड्दैन पनि, कोही हल्लिँदैन पनि। अनि मैले के सोचेँ भन्दाखेरि हेत्तेरिका मबाट चाहिँ पवित्र आत्माको अभिषेक उडेर गयो कि क्या हो, मैले प्रार्थना गर्दा कोही पनि चलपल छैन। यो बडो ताज्जुब भयो। अनि यी सबै कुराहरूलाई है विचार गरेर है, र अहिले जति पनि अहिले ट्रेन्डहरू छ है, अहिले विभिन्न किसिमको ट्रेन्डहरू छ। तपाईँले हातले यसो गर्दाखेरि यतै लड्छ, हातले यसो गर्दाखेरि यतै लड्छ है। अनि कोही चाहिँ ठेलेको छ होइन, कोही चाहिँ सुते चाहिँ घन्टौँसम्म सुतेको छ चर्चमा होइन आएर, कोही चाहिँ लडीबडी गरेर चाहिँ होइन धेरै कुरा देखेको छ है। थुमाको ठुलो धारा बग्यो भन्ने कुराहरू बताइरहेको छ मान्छेले, विभिन्न कुराहरू छ अहिले। यो सबै ट्रेन्डलाई है मध्यनजर गरेर र मेरो आफ्नो व्यक्तिगत अनुभवमा र मैले जानेका कुराहरू र म यो सेवाकाईको यो 26 वर्षको यो मेरो व्यक्तिगत अनुभव र बाइबल अध्ययनबाट मैले तपाईँहरूलाई चाहिँ यसको उत्तर, तपाईँले सोधेको प्रश्नको उत्तर चाहिँ म यहाँनिर तपाईँलाई म दिन चाहन्छु। बाइबलले चाहिँ खास के भन्छ भन्ने कुराहरू, यो कुरो चाहिँ हामी सबैसँग बाइबल छ र तपाईँ सबै हामीले बाइबल पढ्नुपर्छ। अरूले के भन्यो, मैले के भने त्यो इम्पोर्टेन्ट होइन तपाईँको लागि, तर तपाईँसँग बाइबल छ, यो चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको, यो चाहिँ एकदमै अल्टिमेट पुस्तक हो यो है। तपाईँसँग भएको पवित्र परमेश्वरको बारेमा जानकारी चाहिँ सम्पूर्ण जानकारी चाहिँ यहाँनिर छ। कम्प्लिट रेभलेसन अफ गड चाहिँ धर्मशास्त्र बाइबलमा छ र यो चाहिँ तपाईँ र मेरो निम्ति यो त के हो त सम्पूर्ण एउटा ज्योति हो र यो चाहिँ हाम्रो गाइड बुक हो। र यहाँ के लेखेको छ त्यसलाई चाहिँ तपाईँले ध्यान दिनु होला। मैले के भन्दैछु त्यो भन्दा पनि तपाईँ आफै नै धर्मशास्त्र खोज्नुहोस् है र पत्ता लगाउनुहोस्, किनभने तपाईँ आफैले नि यो कुराहरू बुझ्नुपर्छ र मान्छेले जे भने त्यतापट्टि लाग्नु हुँदैन। डाउन थ्रु द चर्च हिस्ट्री देयर आर ओकेसनल इन्सिडेन्ट्स अफ द पेन्टिकोस्टल एक्सपिरियन्सेस। अनि हामी सबैले थाहा भएको कुरा हो, इतिहासमा है विभिन्न घटनाहरू घटेको छ र विभिन्न ठाउँमा पवित्र आत्माले मानिसहरू सुसज्जित भएर पवित्र आत्माले भरिएर तिनीहरू चाहिँ अन्य भाषामा बोलेको छ, तिनीहरूले महान महान कामहरू गरेको छ, आश्चर्य कर्महरू गरेको छ, चङ्गाइको कामहरू गरेको छ र तिनीहरूले उद्योगको कामहरू गरेको छ। प्रभु यीशुले भन्नुभएको जस्तै म भन्दा पनि ठुलो ठुलो काम तिमीहरूले गरेछौ भनेको जस्तै मानिसहरूले ठुल्ठुलो कामहरू गरेको छ पवित्र आत्माको शक्तिमा। र यसले चाहिँ कतिवटा मण्डलीमा एकदमै धेरै प्रभाव पनि पारेको छ र यसले धेरै असर पनि पारेको छ है। तर अरू कतिपय मानिसहरूको जीवनमा चाहिँ यो चाहिँ के भएको छ भन्दाखेरि एउटा अनुभव मात्रै भएको छ र यो अनुभव एकदम धेरै भयो जो चाहिँ बाइबलसँग कुनै पनि कुराको सम्बन्धित छैन हैन। यसकारण चाहिँ हामीले के विचार गर्नु पर्यो भने चाहिँ स्पिरिट ब्याप्टिजम इज एन अब्जर्भेबल है। यो चाहिँ के गर्न सक्छ, हामीले देख्न सक्छौँ र यो चाहिँ इन्टेन्सनली पर्सनल एक्सपिरियन्स हो। यो चाहिँ व्यक्तिगत रूपमा चाहिँ साँचो रूपले भन्ने हो भने चाहिँ यो चाहिँ के हो त एउटा अनुभव हो है। यो चाहिँ एउटा साधारण एउटा सिद्धान्त मात्र नभएर चाहिँ यो चाहिँ व्यक्तिगत अनुभव पनि हो। तर यो कुरो चाहिँ हामी देख्न सकिन्छ, यो चाहिँ पुरै रूपले चाहिँ अब्जर्भेबल हो है, पुरै रूपले देख्न सकिन्छ। धेरै मानिसहरूले के भनेको छ भन्दा यो चाहिँ एउटा अनुभव मात्र हो। यसकारण चाहिँ अनुभवद्वारा चाहिँ के गर्छ मान्छेलाई चाहिँ परमेश्वरको वचनबाट उसलाई टाढो पुर्याउँछ भन्ने कुराहरू बताएको छ। हुनु पनि हो, धेरै ठाउँमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ मान्छेले चाहिँ बाइबलमा नभएको कतिवटा यस्तो अनुभवहरू तिनीहरूले गरेको छ जुन कुराले चाहिँ तिनीहरूले चाहिँ त्यो अनुभव गरेको कारण तिनीहरू चाहिँ प्रभुबाट साँच्चै नै धेरै कोष टाढो पनि भएको छ। यसकारण धेरै मान्छेले आरोप पनि लगाएको छ है,
यसले के भनेको छ भन्दा यो चाहिँ एउटा के हो, अनुभव मात्र हो र यसले चाहिँ मानिसलाई परमेश्वरको राज्यबाट, परमेश्वरको उपस्थितिबाट धेरै टाढो पुर्याउँछ भन्ने कुराहरू। यसकारण चाहिँ धेरै मान्छेले चाहिँ यी दिनहरूमा धर्मशास्त्रलाई खोज्न थालेको छ, तर कतिपयले धर्मशास्त्रलाई खोजेको छैन, अनुभवको पछि मात्रै लागिरहेछ। खालि तिनीहरूलाई चाहिँ तडक धडक मात्रै चाहिएको छ है, अरू कुराहरू चाहिएको छैन। तर धेरै मानिसलाई चाहिँ के चाहिएको छ त भन्दाखेरि चाहिँ धर्मशास्त्रले यसलाई के भनेको छ भन्ने कुरा। मेनी पिपल कुड नट सिम टु अन्डरस्ट्यान्ड द न्यू टेस्टामेन्ट बिलिभर्स लर्न मोर अबाउट द स्पिरिट एन्ड द वर्ड अफ गड। तर कतिपय मानिसले चाहिँ यो कुरो पनि बुझेको छैन कि जब पवित्र आत्मा ती 120 जना कहाँ आए र ती 120 जनाले धर्मशास्त्रलाई अध्ययन गरेर पवित्र आत्माले भरिएर र तिनीहरू आफैले व्यक्तिगत रूपमा अनुभव गरेर तिनीहरूले कति महान कामहरू गरेको छ भन्ने त्यो सत्यतालाई चाहिँ विचार गरेको छैन। तर तिनीहरूले के गरेको छ त, खालि यो अनुभव हो, यो चाहिँ त्यति बेलाको लागि मानिसहरूको लागि मात्र हो भन्ने कुराहरू बताएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ विभिन्न खण्डहरूमा लेखिएको छ। हामीले एउटा कुरो के विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ यो प्रेरित 2 अध्यायमा लेखेको जुन घटनाहरू छ, यो घटनामा चाहिँ यहाँनिर चाहिँ 3000 मानिसहरूले प्रभुलाई चिनेको छ। यो 3000 मानिसहरू चाहिँ यो 120 जना मानिसहरूले अन्य भाषा बोलेर चाहिँ तिनीहरू परिवर्तन भएको होइन। त्यो 120 जना मानिसहरूले चाहिँ पवित्र परमेश्वरको आराधना गरिरहेको थियो अन्य भाषामा। तर जब ती मध्येमा जब तिनीहरूलाई प्रश्न सोधियो है, जब मानिसहरूले तिनीहरूलाई शङ्का गर्यो है, यिनीहरू चाहिँ मातेको छ भन्ने कुराहरू, तब चाहिँ ती मध्येमा 120 जना मध्येमा एकजना पत्रुस भन्ने व्यक्ति प्रभु यीशुको चेला खडा भएर चाहिँ तिनीहरूको बिचमा चाहिँ पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको प्रेरणामा जब उहाँले पवित्र परमेश्वरको वचन, त्यो सुसमाचार उहाँले प्रचार गर्नुभयो, तब के भएको छ, मानिसहरूको हृदय छ्या परेको छ र तिनीहरूले पश्चाताप गरेको छ र तिनीहरूले प्रभु यीशुलाई विश्वास गरेको छ। यसकारण चाहिँ हामीले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ 120 जनाले अन्य भाषा बोलेर चाहिँ 3000 मान्छेहरू प्रभुमा बाँचेको होइन, तर पत्रुसको एकदमै महत्त्वपूर्ण प्रेरणादायी पवित्र आत्माको शक्तिमा बोलेको वचनले चाहिँ ती 3000 मानिसहरू प्रभुमा बाँचेको है। यसकारण चाहिँ हामी अब विचार गर्नेछौँ, हामीमा थुप्रै खण्डहरू छ र त्यो खण्डहरूलाई हामी विचार गर्नेछौँ पेन्टिकोसको दिनमा के भयो भन्ने कुराहरू। यसकारण हामीले सबै कुराले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ जति पनि हामी अब घटनाहरू पढ्छौँ, त्यो घटनाहरू चाहिँ पवित्र आत्माको बप्तिस्माले ती मानिसहरू भरिँदाखेरि चाहिँ ती मानिसहरूले पहिला नै प्रभु यीशुलाई चिनिसकेको थियो। हेर्नुहोस् है त, हामी यहाँ जतिवटा घटनाहरू अब हामी अध्ययन गर्न गइरहेको छौँ, हरेक घटनामा है, यो पेन्टिकोसको दिनमा होस् यरुसलेममा, अथवा सामरियामा होस्, अथवा पावलको जीवनमा होस् है, अथवा कर्नेलियसको घरमा होस्, अथवा एफेससमा होस्, यी सबै घटनाहरू जति पनि घटनाहरू घटेको छ, जहाँ मानिसहरूले पवित्र आत्माको बप्तिस्मा पाएर अन्य भाषाहरू बोलेको छ, हरेक ठाउँमा चाहिँ तिनीहरूले प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत रूपमा चिनेको छ भन्ने सत्यता हामी अध्ययन गर्नेछौँ है त। यसकारण सबभन्दा पहिला चाहिँ हामी लुका 22 अध्यायको 20 पद हामी पढ्नेछौँ, त्यहाँ के लेखेको छ भन्ने कुराहरू। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिएको नयाँ करार हो। आमेन है त। दिस कप इज द न्यू कभनेन्ट इन माई ब्लड। यसकारण चाहिँ जब हामी हिब्रूको पुस्तक 9 अध्यायको 11 देखि 28 पदसम्म हामी राम्रोसँगले पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टको मृत्यु र उहाँले बगाउनु भएको पवित्र रगतद्वारा चाहिँ नयाँ करारको स्थापना भइसकेको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ प्रभु यीशुले रगत बगाउनु भएको छैन, यो जुन खण्ड हामीले अहिले पढेको छौँ। र त्यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ, हेर है, जुन कचौरा म तिमीहरूलाई दिँदैछु यो चाहिँ एउटा नयाँ करार हो भन्ने कुराहरू। र जब यीशु ख्रीष्टको मृत्यु भइसकेको छ र उहाँले आफ्नो रगत बगाइसक्नु भएको छ, त्यस पश्चात चाहिँ हिब्रूको लेखकले त्यही भनेको छ कि ख्रीष्ट यीशुको मृत्युमा र ख्रीष्ट यीशुले बगाउनु भएको रगतमा चाहिँ नयाँ करारको स्थापना भइसकेको छ भन्ने कुराहरू। र हिब्रू 10:10ले हामीलाई के भनेको छ, हामी त्यो अझै पढ्नेछौँ। त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ है। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्टको त्यो उत्तम बलिदानद्वारा र उहाँले बगाउनु भएको त्यो पवित्र रगतद्वारा चाहिँ हामी के भएको छौँ त, हामी नयाँ भइसकेको छौँ। यसकारण यहाँनिर चाहिँ मण्डलीको स्थापना भइसकेको छ, अथवा मण्डलीको एउटा सानो एउटा नयाँ करारको समुदायको स्थापना भइसकेको छ भन्ने कुराहरू, यिनीहरूले प्रभु यीशुलाई चिनिसकेको छ भन्ने कुराहरू हामीले यहाँनिर पढ्यौँ। यसकारण प्रभु यीशु ख्रीष्ट जब यस पृथ्वीमा 40 दिन 40 रात पुनरुत्थान पश्चात उहाँ रहनुभयो, उहाँले आफ्नो चेलाहरूलाई, आफ्नो विश्वासीहरूलाई उहाँले के गर्नुभयो, एकसाथ जम्मा गर्नुभयो र तिनीहरूलाई चाहिँ सारा पृथ्वीमा सुसमाचार प्रचार गर्नको निम्ति पठाउनु भएको छ। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ पुरै रूपले चाहिँ के भएको छ त, तिनीहरू चाहिँ एउटा नयाँ करारको समुदाय भइसकेको छ भन्ने कुराहरू। र
यहाँनिर हामी अर्को कुरा के भेटाउँछौँ भने जो 120 जना मानिसहरू यीशु ख्रिस्टको पुनरुत्थान पश्चात जब उहाँले 40 दिन उहाँसँग बस्नुभयो र जब यीशु ख्रिस्ट 40 दिन पश्चात उहाँ स्वर्गरोहण भएर जानुभयो 120 जना मानिसहरू चाहिँ निरन्तर रूपले प्रार्थना सहित यरुशलेममा त्यो माथिल्लो कोठामा उनीहरू भेला भएका कुराहरू हामी भेटाउँछौँ र तिनीहरू चाहिँ निरन्तर रूपले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउनको निम्ति ख्रिस्ट यीशुले दिनुभएको त्यो प्रतिज्ञा अनुसार तिनीहरू पर्खिरहेको कुराहरू हामी भेटाउँछौँ र त्यो उनीहरू 120 जना मानिसहरू त्यहाँनिर चाहिँ प्रभु यीशु ख्रिस्टले दिनुभएको त्यो प्रतिज्ञालाई पर्खिरहेको बेलामा चाहिँ तिनीहरूले त्यहाँनिर चाहिँ अर्को यहुदाको साटामा अर्कै एकजना चेलालाई पनि त्यहाँनिर छानेको छ मत्तियास भन्ने व्यक्तिलाई छानेको छ 12 जना मध्येमा एकजनालाई थपिनको निम्ति र त्यहाँनिर 1 अध्यायको 26 पदमा के लेखेको छ भन्दाखेरि चाहिँ यीशु ख्रिस्टसँगै भित्र बाहिर गर्ने व्यक्तिलाई भन्नुको अर्थ चाहिँ नयाँ करारमा सहभागी भएका व्यक्ति र यी सबै घटनाहरूले हामी के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ यो 120 जना मानिसहरू जो माथिल्लो कोठामा पवित्र परमेश्वरको अथवा यीशु ख्रिस्टले दिनुभएको त्यो प्रतिज्ञालाई पवित्र आत्माको प्रतिज्ञालाई पर्खिरहेको छ यो 120 जना चाहिँ एउटा चाहिँ युनाइटेड एउटा मण्डलीको रूपमा नयाँ करारको समुदायको रूपमा तिनीहरू चाहिँ स्थापना भइसकेको छ र पेन्टिकोसको दिनमा चाहिँ तिनीहरू चाहिँ जब पवित्र आत्माले भरिए त्यो चाहिँ त्यहाँ चाहिँ के लेखेको छ भने त्यहाँनिर चाहिँ हामी के भेट्छौँ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ त्यो चाहिँ मण्डलीको एउटा बर्थडेको निम्ति चाहिँ तिनीहरू त्यहाँनिर भेला भएको होइन तर तिनीहरू के को निम्ति भेला भएको भन्ने कुरो चाहिँ हामी लुकाको सुसमाचार हामी पढाउँदा लुकाको सुसमाचार हामी 24 अध्यायको हामी 49 पद हामी पढाउँदा तिनीहरूले के को निम्ति पर्खिरहेको थियो भन्ने कुराहरू हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु हेर मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु तर म माथि शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहो माथिबाटको शक्ति प्राप्त नगरुन्जेलसम्म तिमीहरू यरुशलेममा नै पर्खिबस है तिमीहरू कतै पनि नजाऊ है भन्ने कुरा बताएको छ अनि प्रभु यीशु ख्रिस्ट आफैले पनि म स्वर्गरोहण हुनुभन्दा अगाडि उहाँले के भन्नुभयो हामी प्रेरितको पुस्तक 1 अध्यायको 4 र 5 पद हामी पढ्नेछौँ तिनीहरूसँग भोजनमा बस्नु त उहाँले तिनीहरूले यस्तो आदेश दिनुभयो तिमीहरू यरुशलेमबाट कतै नजाऊ तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ किनभने यूहन्नाले त पानीको बप्तिस्मा दिए तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ पवित्रद्वारा तिमीहरूको बप्तिस्मा हुनेछ यीशुले एकदमै स्पष्ट रूपले पार्नुभयो यसकारण चाहिँ यो जुन 120 जना मानिसहरू त्यहाँनिर माथिल्लो कोठामा प्रार्थना सहित यीशुले दिनुभएको जुन प्रतिज्ञा छ त्यसको लागि पर्खिरहनु भएको छ यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो 120 जना मानिसहरू चाहिँ एउटा नयाँ करारको समुदाय भइसकेको छ है भन्ने कुराहरू यसकारण यसले अर्को कुरो के देखाउँछ भन्दाखेरि चाहिँ हामीले चाहिँ पवित्र आत्मालाई अथवा पवित्र आत्माको बप्तिस्मा पाउनको निम्ति हामीले के गर्नुपर्छ त प्रार्थना गर्नुपर्छ पर्खिनुपर्छ भनेर चाहिँ यहाँ कुरा सिकाएको छ यसकारण चाहिँ अहिले संसारको विभिन्न ठाउँमा जहाँ जहाँ पवित्र आत्माको सेवकाईहरू हुन्छ मानिसहरू चाहिँ एउटा ट्यारिङ मिटिङ एउटा पर्खिने सेवकाई उनीहरूले राख्ने गर्छ 3 दिनको उपवास राखेर 7 दिनको उपवास राखेर कसैले 40 दिनको उपवास राखेर है विभिन्न ट्यारिङ मिटिङहरू विभिन्न ठाउँमा यो चाहिँ भइरहेको यसकारण चाहिँ यहाँनिर चाहिँ अर्को कुरो चाहिँ है प्रभु यीशुले यहाँनिर उत्साह दिनुभएको छ प्रोत्साहन दिनुभएको छ है र त्यो प्रोत्साहन अनुसार त्यो उत्साहद्वारा चाहिँ तिनीहरूले प्रतिज्ञा अनुसार चाहिँ तिनीहरूले चाहिँ माथिल्लो कोठामा सबजना 120 जना चाहिँ अब पुरै रूपले चाहिँ नयाँ करारको समुदाय भएर चाहिँ पवित्र आत्माको पर्खाइमा हुनुहुन्छ र के भयो त घटना है त हामी प्रेरितको पुस्तक 2 अध्यायको 2 र 3 पद हामी पढ्छौँ त्यहाँनिर के घटना घटेको छ अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो आमेन र तिनीहरू बसेको पुरा घरै भरिदियो आगोका जिब्रा जस्ता तिनीहरू कहाँ देखा परे र भाग भएर तिनीहरू हरेक माथि बसे यहाँ चाहिँ 2टा घटनाहरू घटेको छ हेर्नुहोस् न सबभन्दा पहिलो घटना चाहिँ 2 पदमा लेखेको छ है 2 पदमा के लेखेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ बडो ठुलो बतास अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरूको बसेको पुरै घर नै भरिदियो पहिलो कुरो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ ठुलो एउटा बतास त्यहाँनिर चलेको छ है त र त्यो पुरै घर नै त्यो ठुलो हुरीले ठुलो बतासले के भएको छ त्यो घर भरिएको छ पुरानो करारमा यदि हामीले राम्रोसँगले अध्ययन गर्यौँ भने जहाँ जहाँ यो हुरी चलेको छ है जहाँ जहाँ यो हुरी चलेको छ जहाँ जहाँ यो बतास चलेको छ यो चाहिँ के हो भन्दाखेरि चाहिँ
त्यहाँनिर चाहिँ पवित्र परमेश्वरको चाहिँ के भएको छ एउटा डिभाइन मेनिफेस्टेसन एउटा अलौकिक एउटा चाहिँ प्रदर्शन भएको कुरा हामी भेटाउँछौँ। अयुबको पुस्तक 38 अध्यायको 1 पद हामी पढ्नेछौँ। अयुब 38 अध्यायको 1 पद के लेखेको छ त्यहाँनिर? जब परमेश्वर अयुबका देखा पर्नुभन्दा अगाडि उहाँ कसरी आफूलाई चाहिँ प्रस्तुत गर्नुभयो भन्ने कुराहरू। तब परमप्रभुले अयुबलाई आँधीबेहरीबाट यसरी जवाफ दिनुभयो। तब परमप्रभु परमेश्वरले अयुबलाई कहाँबाट जवाब दिनुभयो अरे? आँधीबेहरी। आँधीबेहरीबाट। यसकारण चाहिँ ल भयो, विन्ड इज दि ओल्ड टेस्टामेन्ट एक्कम्पनिड, होइन, विन्ड इन दि ओल्ड टेस्टामेन्ट एक्कम्पनिड डिभाइन मेनिफेस्टेसन। यसमा पुरानो करारमा जहाँ हामी बतासको कुराहरू, हुरीको कुराहरू हामी थाहा पाउँछौँ, त्यहाँनिर चाहिँ परमेश्वर आफूलाई के गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ। अनि यो कुरो हामी अयुब 40 अध्यायको 6 पदमा पनि यो कुराहरू लेखिएको छ। र अर्को पद पनि हामी पढ्नेछौँ, प्रस्थान हामी 14 अध्यायको 21 पदमा पनि त्यहाँनिर परमेश्वरले कुनै पनि महान काम गर्नुभन्दा अगाडि चाहिँ फेरि त्यहाँनिर अर्को एउटा हुरी परमेश्वरले चलाउनु भएको छ। के कस्तो किसिमको त्यहाँनिर घटना घटेको छ हामी त्यो अध्ययन गर्नेछौँ। तब मूसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु। रातभरि परमेश्वरले पूर्वी बतास चलाइदिनु भयो। अनि त्यो पूर्वी बतास चलाइसकेपछि के भयो त? र समुद्रलाई पछि पन्साइदिनु भयो। समुद्र त्यहाँ भयो के भएको छ? 2 भाग भएको छ। र पानी 2 भाग भएर समुद्र ओबानो जमिन भयो। ल हेर्नुहोस् है त, त्यहाँनिर परमेश्वरले कुनै पनि आश्चर्य कर्म गर्नभन्दा अगाडि, परमेश्वर कुनै पनि ठाउँमा देखा पर्नभन्दा अगाडि चाहिँ उहाँले के गर्नुहुन्छ? हुरी चलाउनु भएको छ, है त। हामी अर्को पद पनि पढ्नेछौँ। हामी इजिकेल 37 अध्यायको 9 र 10 पद। त्यहाँ पनि सुकेका हड्डीहरूको बिचमा परमेश्वरले एउटा नयाँ काम गर्न खोज्नु भएको थियो। र त्यहाँ पनि के भएको छ भन्ने कुराहरू हामी पढ्छौँ। त्यहाँ हुरीको बारेमा, बतासको बारेमा बताएको छ, सासको बारेमा बताएको छ। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, हे मानिसको छोरा, सासलाई अगमबानी गर, सासलाई अगमबानी गर, अगमबानी गर र त्यसलाई भन्, त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास चारै दिशाबाट आइज, हे सास चारै दिशाबाट आइज र यी मरिएकाहरू माथि फुकिदे, यी मरिकाहरूको माथि फुकिदे र ती जीवित भएर उठुन्, ती जीवित भएर उठुन्। ल भइहाल्यो, ल त्यति भयो है त। यहाँ त्यही लेखेको छ है त। यसकारण चाहिँ त्यहाँनिर चाहिँ when the spirit moved, है, यहाँनिर के भनेको छ? स्पिरिट मुभ। त्यसले बतासको कुराहरू बताएको छ, आत्माको कुराहरू बताएको छ, हावाको कुराहरू बताएको छ। हामी अर्को पद पनि पढ्नेछौँ, यूहन्नाको सुसमाचार 3 अध्यायको 8 पदमा यीशु ख्रीष्ट आफैले पनि यसको बारेमा के भन्नुभयो भन्ने कुराहरू। बतास जता चाहन्छ उतै बहन्छ। बतास जता जान्छ त्यतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। अनि आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। आत्माबाट जन्मेको व्यक्ति पनि त्यस्तै हुन्छ। बतास कहाँबाट आउँछ, कता जान्छ हामीलाई थाहा हुँदैन, र आत्माबाट जन्मेका मान्छे पनि त्यस्तै हुन्छ भन्ने कुराहरू। यसले के देखाउँछ? द साउन्ड अफ द विन्ड इन्डिकेटेड द्याट those present that God was about to manifest himself in a very special way. अनि यो 2 अध्यायको 2 पद प्रेरितको पुस्तकमा जुन कुरा लेखिएको छ, जुन परमेश्वरले त्यहाँनिर बतासको झोक्का चलाउनु भयो, त्यसले के देखाउनु खोजिरहेको छ भन्दा अब चाहिँ परमेश्वरले एउटा नयाँ काम गर्न खोज्नु भएको छ है। अब परमेश्वरले यो 120 जनाको बीचमा चाहिँ अब उहाँले चाहिँ एउटा नयाँ कामको थालनी गर्न थाल्नु भएको छ भन्ने कुरोको चाहिँ एउटा के दिनुभएको छ? एउटा चाहिँ उहाँले सिम्पटम दिनुभएको छ, एउटा उहाँले चिन्ह दिनुभएको छ। त्यो कुराहरू अर्को कुरा जहाँ हामी द्याट इट वाज द साउन्ड अफ विन्ड विथ क्यारिङ पावर। अनि यहाँले के लेखेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो शक्तिमा, त्यो हावाको त्यो बेगमा, हावाको त्यो शक्तिमा चाहिँ के भयो? त्यो बेगमा चाहिँ के बगेर गएको छ त? परमेश्वरको शक्ति बगेर गएको छ। हामी त्यही कुरा हामी पढ्छौँ प्रेरित 1 को 8 पदमा। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ, र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ, तिमीहरू मेरो साक्षी हुनेछौ। यसले के बताएको छ भने इट वाज अ साउन्ड, a wind with carrying power would make also spoke of the empowering, है। यहाँनिर चाहिँ यो जुन हावाको झोक्का यहाँनिर आएको छ त्यसले चाहिँ मानिसलाई के दिएको छ? एउटा विशेष किसिमको शक्ति दिएको छ। के को निम्ति शक्ति दिएको छ? एउटा विशेष कार्य गर्नको निम्ति, है। प्रेरित 1 को 8 मा स्पष्ट रूपले बताएको छ। यसकारण चाहिँ पवित्र आत्मा चाहिँ शक्ति होइन, तर उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, है। हामी धेरैले चाहिँ आज के सोचिरहेको छ भन्दा चाहिँ पवित्र आत्मा चाहिँ शक्ति मात्र हुनुहुन्छ भन्ने कुरा होइन। पवित्र आत्मा शक्ति होइन, पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। र जब हामी उहाँले हामी जब भरिन्छौँ तब चाहिँ हामी शक्ति प्राप्त गर्छौँ। तब चाहिँ हामी एक्लो हुँदैनौँ,
हामीसँग चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। यसकारण चाहिँ हामी चाहिँ के हुन्छ? एकजना होइन, अब चाहिँ हामी दुईजना भएको छौँ। हामी चाहिँ एकजना होइन, अब त्रिएक परमेश्वर हामीसँग हुनुहुन्छ। यसकारण हामी चाहिँ त्यो शक्ति प्राप्त गर्छौँ। अर्को सेकेन्ड साइन चाहिँ के छ है त? 3 पदमा लेखेको छ यहाँ चाहिँ आगोको जिब्रा जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे हैन। द एपियरेन्स अफ फ्लेम्स ओभर इन्टायर 120 that they were distributed with a single tongue of flame over the head of each person है त। प्रत्येक व्यक्तिमाथि जिब्रा जस्ता आगोहरू चाहिँ के भएको छ भने तिनीहरू चाहिँ बिचमा बसेको छ भन्ने कुराहरू है। यो चाहिँ वास्तवमा यो चाहिँ आगो चाहिँ होइन है, नो एक्चुअल फायर। तिनीहरू जलेको छैन त्यहाँनिर है। तपाईँले कहिले नसोच्नुहोस् कि त्यो चाहिँ आगो र तिनीहरू जल्नु पर्ने थियो भन्ने कुरा, त्यो होइन। यो चाहिँ कस्तो हो भन्दा चाहिँ हामी चाहिँ प्रस्थानको पुस्तक 3 अध्यायको 2 पदमा मोसाले पोथ्रा जलिरहेको थियो तर त्यो भस्म हुँदैन थियो, त्यस्तै प्रकारले यहाँनिर चाहिँ परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनीहरू कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो, तापनि भस्म हुँदैन थियो। त्यो पोथ्रा जलिरहेको थियो। परमेश्वरले आफूलाई मोसाका देखा पर्नु हुँदाखेरि उहाँ चाहिँ पोथ्रा जलिरहेकोमा देखा पर्नु भयो, तर त्यो पोथ्रा चाहिँ जल्दैन थियो। त्यस्तै किसिमको आगोमा चाहिँ यहाँनिर उहाँ देखा पर्नु भएको छ। हामी अर्को पद पनि पढ्नेछौँ। जब परमेश्वरले आफ्नो जाति इजरायलीहरूसँग जुन करार बाँध्नको निम्ति उहाँ ओर्लेर आउनुभएको छ, जस्तो पेन्टिकोस्टको दिनमा घटना घटेको छ त्यस्तै घटना हामी यो सिनै डाँडामा पनि घटेको हामी देख्न सक्छौँ। हामी पढ्नेछौँ 19 अध्यायको 18 पद प्रस्थानको पुस्तक। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएका कारण परमेश्वर आफै नै आगोमा ओर्लेर आउनुभयो। सिनै पर्वत बिल्कुलै धुवाले भरियो। के भनेको छ त्यहाँ? सियोन पर्वत पुरै रूपले धुवाले भरियो भन्ने कुरा बताएको छ। पर्वतबाट धुवा भट्टीबाट झै निस्क्यो। ल भइहाल्यो, त्यतिमा पुगिहाल्यो है त। त्यहाँनिर छ परमेश्वर स्वयं तिनीहरूको बिचमा आउनुभन्दा अगाडि चाहिँ पहिला के भएको छ? त्यहाँनिर चाहिँ आगो देखा परेको छ। यसकारण द स्पिरिट कमिङ इज पावर चेयर द रोप्स द्याट बाउन्ड स्यामसन है त। र हामी पुरानो करारमा हामी विभिन्न खण्डहरू पढ्छौँ। जब स्यामसनलाई दलिलाले विभिन्न दोरीहरूले बाँधेको थियो, तब उसलाई भनेको थियो स्यामसन तिम्रो शत्रुहरू आए है त, पलिस्तीहरू आए त भन्ने बित्तिकै पवित्र आत्माले भरिने बित्तिकै त्यो धागोहरू के भएछ? उसलाई बाँधेको जति पनि दोरीहरू छ त्यो चाहिँ डढेको जस्तै भएर त्यो चाहिँ चटचुट चुँडेर गएको छ है। पहिलो राजा 18 अध्यायको 38 पदमा पनि हामी एलिया अगमवक्ताले पवित्र परमेश्वरसँग कार्मेल डाँडामा बाल देवताहरूलाई चुनौती दिएर प्रार्थना गर्दा के भएछ? स्वर्गबाट आगो ओर्लिआएको छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँ उसको सबै जति पनि त्यहाँनिर थियो वेदीदेखि लिएर वेदीमा चढाएको जति पनि बलिदेखि लिएर त्यहाँनिर सबै जति पनि पानीहरू थियो त्यो पुरै रूपले माटो समेत भस्म गरिदिएको छ। यसकारण चाहिँ पुरानो करारमा जहिले पनि आगो चाहिँ केसँग तुलना गरिएको छ भन्दाखेरि चाहिँ आउटपोरिङ अफ द होली स्पिरिट है। जसरी येसायाको पुस्तकमा लेखिएको छ यो कुराहरू, हिजकियलको पुस्तकमा लेखेको छ, योवेलको पुस्तकमा यो कुरा लेखेको छ, जकरियाको पुस्तकहरूमा लेखिएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ सबै कुराहरू। अनि जुन त्यहाँनिर चाहिँ जिब्रा जस्ता भन्ने शब्द प्रयोग गर्छ, यहाँ यस्ता आगोका जिब्राहरू है। यो टङ्स भन्ने शब्द प्रयोग गर्छ। टङ्स अल्सो इन्डिकेटेड स्पिच द फायरी पावरफुल प्रोफेटिक विटनेस द्याट द होली स्पिरिट वुड गिभ है। भन्नुको अर्थ चाहिँ तिनीहरूमा चाहिँ जुन आगोका जस्ता जिब्राहरू छ त्यहाँनिर देखा परेको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै पावरफुल र एकदमै प्रोफेटिक विटनेस पवित्र आत्माले तिनीहरूलाई दिनुहुनेछ भन्ने सङ्केत पनि यहाँनिर बताएको छ। यसकारण चाहिँ यसले चाहिँ हामीलाई शुद्धिकरण गर्नुको सट्टामा न्यायको कुराहरू देखाउनुको सट्टामा चाहिँ यसले के देखाएको छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ जुन नयाँ करारका समुदाय जुन 120 जना मानिसहरू त्यहाँनिर छ त्यो चाहिँ एउटा मण्डलीको रूपमा त्यहाँनिर देखा परेको छ। त्यसलाई चाहिँ पवित्र मन्दिरको रूपमा अथवा पवित्र परमेश्वरको वासस्थानको रूपमा चाहिँ परमेश्वरले त्यसलाई चाहिँ स्वीकार गर्नुभएको छ है भन्ने कुरो चाहिँ त्यसले सङ्केत दिएको छ। यसकारण चाहिँ हामी पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा, इफिसी 2 अध्यायको 27 पददेखि लिएर 21 देखि लिएर 22 पद हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ हामी चाहिँ पवित्र परमेश्वरको हामी के भएको छ त? मन्दिर भएको छौँ, एउटा महापवित्र वासस्थान भएको छ भन्ने कुरो बताएको छ। हामी त्यो एउटा पद पढ्न सक्छौँ। पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा पनि त्यही कुरो बताएको छ। हेर्नुहोस् त, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। ल भइहाल्यो त्यति भए है। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। Then when the single flames rested on the heads of each individual, it signified accepting them as also being the temples of the Holy Spirit.
है त। यसकारण चाहिँ यहाँनिर चाहिँ जब पवित्र यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ आगोका जिब्रा जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरूको हरेक माथि बसे। यसले के देखाएको छ? हरेकलाई परमेश्वरले के गर्दै हुनुहुन्छ त? एउटा पवित्र मण्डलीको रूपमा, पहिलो कुरा। दोस्रो चाहिँ प्रत्येकलाई चाहिँ पवित्र आत्माको महापवित्र वासस्थानको रूपमा चाहिँ स्वीकार गर्दै हुनुहुन्छ है भन्ने कुरो चाहिँ यसले हामीलाई सिकाएको छ। र त्यसपछि चाहिँ हामी जति पनि अरू घटनाहरू हामी घटेको हामी देख्छौँ। त्यसपछि हामी समरियामा, कर्नेलियसको घरमा, एफेससको मण्डलीमा है र पावलको व्यक्तिगत जीवनमा फेरि यस्तो दोस्रोचोटि घटनाहरू घटेको छैन। यो आगोको झोक्काहरू है अथवा बतासको झोक्काहरू र आगोको चिरा जिब्रा जस्तो देखेको छैन। तिनीहरू चाहिँ पवित्र आत्माले मात्रै भरिएको कुराहरू हामी ती कुराहरू हामी देख्छौँ। अब चाहिँ हेर्नुहोस् त, हामी पहिलो कोरिन्थी 13:1 पढ्छौँ। अब पहिलो कोरिन्थी 13:1 के भनेको छ भन्ने कुराहरू हामी पढ्छौँ। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। कतिपय कोरिन्थीमा भएका मानिसहरूले मात्र होइन, यहुदी मानिसहरूले के विश्वास गर्थ्यो भन्दाखेरि चाहिँ यो अन्य भाषा चाहिँ यो चाहिँ स्वर्गदूतहरूको भाषा हो भनेर चाहिँ तिनीहरूले चाहिँ विश्वास गर्ने गर्थ्यो। बुझ्नुभयो? अनि यसकारण कोरिन्थीमा पनि कतिपय मानिसहरू चाहिँ यसकै प्रभाव परेको थियो कि तिनीहरूले चाहिँ के को भाषा बोलिरहेको छ, अन्य भाषा बोल्नु भनेको चाहिँ यो चाहिँ स्वर्गदूतहरूको भाषाहरू बोलिरहेको छ भन्ने कुरो बताइरहेको छ। तर पावलले यसलाई स्पष्ट पारिदिएको छ। हेर्नुहोस् न, हामी पहिलो कोरिन्थी 14:10-13 हामीले पढ्दाखेरि चाहिँ यो चाहिँ स्वर्गीय यो चाहिँ के हो? यो चाहिँ स्वर्गदूतहरूको भाषा होइन है, यो चाहिँ संसारमा थुप्रै भाषाहरू छ, ती भाषाहरू मध्येमा एउटा भाषा हो भन्ने कुरो चाहिँ पावलले एकदमै स्पष्ट पारिदिएको छ। ल पढौँ त। संसारमा सायद धेरै किसिमका भाषाहरू छन्, ती कुनै पनि अर्थहीन छैनन्। यदि बोलेको भाषाको अर्थ मैले बुझिनँ भने त बोल्नेको निम्ति म विदेशी हुन्छु र त्यो बोल्ने चाहिँ मेरो निम्ति विदेशी हुनेछ। यसरी नै तिमीहरू पनि पवित्र आत्माका वरदानहरूका निम्ति उत्सुक भएका हुनाले मण्डलीका निर्माणको कामको श्रेष्ठता हासिल गर्ने प्रयत्न गर। यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्। यसकारण चाहिँ पावलले यहाँनिर के भन्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ जति पनि मानिसहरूले पवित्र आत्माले भरिएर जुन अन्य भाषाहरू बोल्छ त्यो अन्य भाषाहरू चाहिँ संसारकै भाषाहरू मध्येमा एउटा भाषा हो भन्ने कुरो चाहिँ पावलले यहाँनिर चाहिँ राम्रोसँगले जानकारी दिएको छ। अनि हामीलाई थाहा छ है, यो पृथ्वीमा 4000 भन्दा पनि बढी भाषाहरू छ, आफ्नो आफ्नो मातृभाषाहरू छ है। प्राचीन संसारमा पनि 5000 भन्दा पनि बढी धेरै भाषाहरू थियो। यसकारण चाहिँ हामीले जब हामी पवित्र आत्माले भरिन्छौँ र जब हामी उहाँले हामीलाई पहिलो जब हामी पवित्र आत्माले भरिएर जब हामी अन्य भाषामा बोल्छौँ, हामी चाहिँ स्वर्गको भाषामा होइन तर पृथ्वीकै कुनै एउटा भाषामा बोलिरहेको होइन। पवित्र आत्माले हामीलाई कुनै पनि भाषा, पृथ्वीको कुनै पनि भाषा उहाँले हामीलाई दिन सक्नुहुन्छ। त्यो भाषाबाट चाहिँ हामी पवित्र परमेश्वरको हामी आराधना गर्न सक्छौँ। पुरानो करारमा पनि कतिपय मानिसहरू चाहिँ पवित्र आत्माले भरिएको कुराहरू हामी भेटाउँछौँ है। तर 400 वर्षको त्यो शान्तमय स्वभाव अथवा समय पश्चात जब 400 वर्षसम्म परमेश्वर बोल्नु भएन, इन्टरटेस्टमेन्टल पिरियड पश्चात जब परमेश्वर जब बोल्न थाल्नुभयो, त्यसपछि हामी विभिन्न 6 जना पुरानै करारका मानिसहरूसँग सम्बन्धित नयाँ करारमा हामी भेटाउँछौँ यी मान्छेहरू। तर तिनीहरू चाहिँ पुरानै करारका सहभागी मानिसहरू थिए। हामी चाहिँ 6 जना विभिन्न मानिसहरू चाहिँ पवित्र आत्माले भरिएको हामी भेट्छौँ। हामी बप्तिस्मा दिने यूहन्ना पवित्र आत्माले भरिएको कुरा भेटाउँछौँ। यीशु ख्रीष्टको आमा मरियम पवित्र आत्माले भरिएको हुनुभएको छ होइन। त्यसपछि बप्तिस्मा दिने यूहन्नाको आमा एलिजाबेथ है, एलिसिबा है, उहाँ पनि पवित्र आत्माले भरिनु भएको छ। त्यसपछि जकरिया है, बप्तिस्मा दिने यूहन्नाको बुवा जकरिया पनि पवित्र आत्माले भर्नुभएको छ। त्यसमा सिमियोन भन्ने अर्को एकजना व्यक्ति हुनुहुन्छ है, मन्दिरमा हुनुहुन्थ्यो। र अर्को हन्ना भन्ने एकजना स्त्री हुनुहुन्छ जो चाहिँ विधवा हुनुभएको थियो, तर उहाँ चाहिँ पवित्र परमेश्वरको मन्दिरमा निरन्तर रूपले बसिराख्नु भएको थियो परमेश्वरको उद्धार देख्नको निम्ति। उहाँ पनि पवित्र आत्माले, यी 6 जना मानिसहरू चाहिँ पवित्र आत्माले भरिएको कुराहरू हामी भेटाउँछौँ है। मूसाले पनि एकदमै ठुलो उत्कट इच्छा राखेको थियो कि एकजनाले मात्रै होइन, 2 जनाले मात्रै होइन, तर धेरैभन्दा धेरै मानिसहरूले चाहिँ पवित्र आत्माले भरियोस् भनेर चाहिँ मूसाको एउटा ठुलो उत्कट इच्छा थियो। हामी गन्तीको पुस्तक 11:29 हामी पढ्नेछौँ। तर मूसाले तिनलाई भने, के मेरो खातिर तिमी डाहा गर्ने भयो? परम प्रभु आफ्ना आत्मा आफ्नो सबै मानिसमाथि राखिदिएर ती सबै अगमवक्ता भइदिए त कति असल हुने थियो। है, हेर्नुहोस् न, यहाँनिर मूसाको एउटा उत्कट इच्छा चाहिँ के थियो भन्दाखेरि सबै मानिसहरूले पवित्र आत्माले भरिएको उनी देख्न चाहन्थे। यसकारण चाहिँ उनले भनिरहेको छ है यहाँनिर स्पष्ट रूपले। यसकारण हामी यहाँनिर प्रेरित 2 अध्यायमा
120 जना मानिसहरू त्यहाँनिर भेला भएको थियो र 120 जना मानिसहरू नै पवित्र आत्माले भरिएको कुराहरू हामी भेटाउँछौँ। र यहाँनिर यो पेन्टिकोसको चाडमा मानिसहरू चाहिँ यहुदी मानिसहरू संसारको विभिन्न भूभागबाट हजारौँको सङ्ख्यामा तिनीहरू चाहिँ यरुसलेममा भेला भएका थिए र त्यहाँनिर चाहिँ पत्रुसले तिनीहरूलाई कोट गरेर भनिरहेको छ, योएलको अगमवक्ताको कुराहरू लिएर आएर छोराछोरीहरू हो भनेर उसले सम्बोधन गरेर चाहिँ उसले चाहिँ त्यहाँनिर चाहिँ वचन बोलेको छ। यसकारण 120 जना मानिसहरू मात्र होइन, त्यहाँ 3000 मानिसहरू पनि पुरै रूपले परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दा चाहिँ तिनीहरू चाहिँ त्यहाँनिर कति भएको छ भन्दाखेरि 3000 र 120 गरेर 3120 जना मानिसहरूले पवित्र आत्माले भरिएको छ तिनीहरू र तिनीहरूले अन्य भाषा बोलेको छ। तिनीहरू पुरै रूपले तिनीहरू चाहिँ के भएको छ त, तिनीहरू चाहिँ पुरै रूपले तृप्त भएको छ पवित्र आत्माले भरिएर। हामी अर्को पद पढौँ त, हामी प्रेरित 2 अध्यायको 11 पद। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। ल हेर्नुहोस् त, 120 जना मानिसहरूले जब तिनीहरूले अन्य भाषाहरू बोल्न थाले, हेर्नुहोस् त 2 अध्यायको 4 पदमा म तपाईँलाई पढ्न चाहन्छु। अनि तिनीहरू सबै जना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे है त। अनि यो चाहिँ विभिन्न जातका है विभिन्न ठाउँका मानिसहरू, यहुदी मानिसहरू विभिन्न ठाउँमा बसोबास गर्दै आएका थिए र तिनीहरू चाहिँ पवित्र परमेश्वरको आराधना गर्ने पेन्टिकोसको ठुलो चाडमा तिनीहरू यरुसलेम आइपुगेको छ र तिनीहरूले आफ्नो आफ्नो भाषामा बोलेका सुनिरहेको छ। तिनीहरू यहुदीहरू नै थिए तर तिनीहरू चाहिँ अर्कै देशमा जन्मेको कारणले तिनीहरू त्यो भाषा चाहिँ तिनीहरूको लागि चाहिँ प्राथमिकता थियो है। त्यो भाषा तिनीहरूले बढी बोल्थ्यो र तिनीहरू त्यही भाषामा चाहिँ बोलेको यिनीहरूले सुनेको छ। यसकारण यहाँ के देख्छौँ भन्दा द क्राउड सॉ एन्ड हर्ड देम डिक्लेयरिङ द वन्डर्स अफ गड इन देयर ओन टङ्ग्स है। पवित्र परमेश्वरको अचम्म र उद्वेगको कुराहरूको घोषणा यो 120 जनाले गर्दै गरेको तिनीहरूले सुनेको छ। अनि यहाँनिर धेरै मान्छेले भन्छ होइन त्यो पवित्र आत्मा त त्यो 12 जना कहाँ मात्रै आएको थियो, अरू कहाँ आएको थिएन। हामीले यहाँनिर राम्रोसँगले पढ्यो भने ती 12 जना मात्रै होइन, त्यहाँ यहाँनिर चाहिँ 12वटा भाषा मात्रै लेखेको छ, त्यो थुप्रै भाषाहरू लेखेको छ, त्यहाँनिर थुप्रै भाषाहरू लेखिएको छ। यसकारण चाहिँ अझै पनि है परमेश्वरले हामीलाई पवित्र आत्माले हामी हरेक मानिसलाई त्यसरी नै भर्न चाहनुहुन्छ। By recognizing this distinct experience of the Spirit baptism, right, we must not diminish the work of the Holy Spirit in the new birth. यसकारण चाहिँ हामी जतिजनाले पवित्र आत्माको बप्तिस्माको बारेमा हामी कुराकानी गर्छौँ, यसले चाहिँ हामीले के सिकाउँछ भन्दाखेरि चाहिँ नयाँ जन्म पाएको व्यक्तिहरू र पवित्र आत्माले भरिएका मानिसहरूमा यो दुईटा व्यक्तिहरू चाहिँ छुट्टा छुट्टै है भन्ने कुरो चाहिँ हामीले थाहा पाउनुपर्छ है। म अहिले तपाईँलाई अघि नै भनिसकेँ, सुरुमा म बाइबल कलेजमा हुँदाखेरि चाहिँ मैले प्रभु यीशुलाई विश्वास गरेको थिएँ, मैले उहाँलाई ग्रहण गरेको थिएँ, मैले बप्तिस्मा पनि लिएको थिएँ, म बाइबल पढ्थेँ, म प्रार्थना गर्थेँ, यति मात्रै हो, म अन्य भाषा बोल्दैन थिएँ है त। तर त्यहाँको मान्छेहरूको हेर्ने दृष्टिकोण के थियो भन्दाखेरि चाहिँ मैले अन्य भाषा नबोलेको कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ स्वर्ग जाँदिनँ भन्ने कुराहरू, त्यो चाहिँ गलत हो। हेर्नुहोस् है त, त्यो चाहिँ एकदमै गलत हो। रोमी 8:9 पदले के भनेको छ, हामी त्यो पद पढ्नेछौँ। यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा क्रिस्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यसकारण चाहिँ जुन दिन हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छौँ है त, पवित्र आत्माद्वारा मात्रै हामी उहाँलाई विश्वास गर्छौँ। किनभने पहिलो कोरिन्थी 12:3 पदमा त्यही लेखेको छ कि पवित्र आत्मा बिना कसैले पनि यीशु ख्रीष्टलाई प्रभु हो भन्न सक्दैन है। यसकारण चाहिँ पवित्र आत्माबाट मात्रै हामी चाहिँ प्रभु यीशु ख्रीष्टलाई हाम्रो मुक्तिदाता र प्रभु हो भनेर हामी स्वीकार गर्न सक्छौँ। यसकारण जतिजनाले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ, पानीको बप्तिस्मा लिनुभएको छ, तपाईँहरूसँग पवित्र आत्मा हुनुहुन्न भन्नु खोज्छ किन, तपाईँहरू प्रत्येकसँग पवित्र आत्मा हुनुहुन्छ है। तपाईँ प्रत्येकसँग पवित्र आत्मा हुनुहुन्छ। यसकारण चाहिँ यो जुन जे कुरा आज मैले अन्य भाषाको कुराहरू गर्दैछु, यो चाहिँ हामीले चाहिँ सेकेन्ड ग्रेस है अथवा यो चाहिँ दोस्रो अनुभव भन्ने कुराहरू चाहिँ म तपाईँलाई यहाँनिर बताउन खोजिरहेको छु। यहाँनिर त्यसकै बारेमा हामी त्यही प्रश्नको हामी छलफल गरेको छौँ, अन्य भाषा कुराहरू। यसकारण चाहिँ यो चाहिँ दोस्रो अनुभव हो। यो चाहिँ पवित्र आत्माको बप्तिस्माको बारेमा जुन कुरो चाहिँ यीशु ख्रीष्टले पनि भन्नुभएको छ र यौनाको सुसमाचारदेखि लिएर मत्तीको सुसमाचार, मर्कुसको सुसमाचार, लुकाको हरेक सुसमाचारमा चाहिँ बप्तिस्मा दिने यौनाले त्यही नै भनेछ, म पछि जो आउनुहुन्छ म त तिमीहरूलाई पानीले मात्रै बप्तिस्मा दिन्छु, तर म पछि जो आउनुहुन्छ उहाँले तिमीहरूलाई चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ भन्ने कुराहरू। अनि यो चाहिँ के हो त, दोस्रो अनुभव हो। यसकारण चाहिँ जतिजनाले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिसकेको छ
तिनीहरू सबैसँग चाहिँ पवित्र आत्मा हुनु, तर यो चाहिँ पवित्र आत्माको बत्तिसमा यो चाहिँ एउटा छुट्टै एउटा के हो त अनुभव हो। यसकारण चाहिँ हामीले चाहिँ जतिजनाले हामी अन्य भाषामा बोल्छौँ, हामीले कहिले पनि अरू मानिसहरूलाई चाहिँ हामीले तुच्छ ठान्नु हुँदैन। जति पनि मानिसले अन्य भाषा बोलेको छैन तिनीहरूले प्रभुलाई चिनेको छैन भन्नु खोजेको होइन, तिनीहरूले पनि प्रभु यीशुलाई चिनेको छ है, तिनीहरूसँग पनि पवित्र आत्मा हुनुहुन्छ। र यो चाहिँ पवित्र आत्माको बत्तिसमाको कुराहरू हामी गर्दैछौँ यहाँनिर, जसको चाहिँ सबभन्दा पहिलो चिन्ह चाहिँ हामीले बाइबलमा घरिघरि के देखेको छौँ भन्दा चाहिँ त्यो चाहिँ तिनीहरूले अन्य भाषा बोलेको छ भन्ने कुराहरू है, त्यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्छ। We need to receive the supernatural power of the Holy Spirit in our lives and our ministries to the greatest extent possible in order to serve God well in our world है। यसकारण चाहिँ हामी यहाँनिर के बुझ्दैछौँ भन्दाखेरि चाहिँ नयाँ गरी जन्मिनु भनेको छुट्टै कुरा हो र पवित्र आत्माले भरिनु भनेको छुट्टै कुरा हो। यो चाहिँ दुईटा छुट्टै छुट्टै कुराहरू। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्ट आफैले नि भन्नुभयो तिमीहरू यरुशलेमबाट कतै पनि नजाऊ जबसम्म पवित्र आत्मा परमेश्वरको प्रतिज्ञा तिमीहरूमा आउनुहुन्न, र जब उहाँ आउनुहुनेछ उहाँले तिमीहरूलाई मेरो गवाहीको निम्ति चाहिँ उहाँले शक्ति दिनुहुनेछ है। कसरी गवाही बाँड्नुपर्छ भनेर चाहिँ उहाँले त्यो शक्ति दिनुहुन्छ भनेर चाहिँ यहाँनिर गरेको छ। अनि हामी त्यो शक्तिको बारेमा कुरा गरेका छौँ, अथवा हामी चाहिँ त्यो अभिषेकको बारेमा, त्यो पवित्र आत्माको भरपुरी अथवा पवित्र आत्माको बप्तिस्माको बारेमा हामी यहाँनिर कुरा गरेका छौँ। यसकारण चाहिँ यो चाहिँ यसले के देखाउँछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ जब हामी पवित्र आत्माले भरिन्छौँ हाम्रो सेवाकाई फरक हुन्छ, हाम्रो जीवन फरक हुन्छ र हामी अझै धेरै चाहिँ सुपर नेचरल कुराहरू हामी गर्न सक्छौँ। पवित्र परमेश्वरको महिमाको निम्ति हामी अझै महान कामहरू गर्न सक्छौँ भन्ने कुरा। जस्तै उदाहरणको लागि यीशु ख्रीष्टको आफ्नै चेलाहरू पनि साधारण मानिसहरू थियो र तिनीहरू त्यति धेरै पढेको व्यक्तिहरू थिएन, तिनीहरू चाहिँ गाउँबाट आएका मानिसहरू थिए। तर ती मानिसहरू जब पवित्र आत्माले भरिए तब ती मानिस के भयो यति साह्रो फरक भयो, तिनीहरू यति साह्रो आँटिलो भयो र तिनीहरू विभिन्न ठाउँमा सुसमाचार लिएर गएको छ है। तिनीहरू चाहिँ राजाहरूको अगाडि, मन्त्रीहरूको अगाडि, विभिन्न शक्तिशाली मानिसहरूको अगाडि तिनीहरू खडा हुन सकेको छ, एउटा साधारण मानिसहरू। र त्यो चाहिँ फरक हुन्छ है भन्नु खोजेको यहाँनिर। अर्को हामी घटना हामी पढ्नेछौँ। हामी अर्को घटना चाहिँ हामी कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ 8 अध्यायमा सामरी है, सामर्टियन बिलिभर्स। जब फिलिप त्यो ठाउँमा सुसमाचार प्रचार गर्न निम्ति गएको छ र फिलिपको सुसमाचार प्रचारद्वारा चाहिँ त्यहाँनिर चाहिँ आश्चर्य कर्महरू भएको छ, त्यहाँनिर ठुलो छुटकाराहरू भएको छ, चङ्गाई पाएको छ, मानिसको जीवनमा एकदमै ठुलो आनन्द आएको छ। र त्यति मात्र नभएर तिनीहरू चाहिँ पुरा रूपले चाहिँ के भएको छ त, तिनीहरू चाहिँ ठुलो आनन्द मनाएको छ भन्ने कुराहरू, तिनीहरू बप्तिस्मा पनि लिएको छ भन्ने कुरा बताएको छ। हामी प्रेरितको पुस्तक 8 अध्यायको 4देखि 6 पद, 8 पद र 13 पद हामी पढ्नेछौँ। तब ती छटपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामारियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एक मन भई तिनका कुरामा ध्यान दिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। सिमोन आफैले पनि विश्वास गर्यो, त्यसले बप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठुल्ठुला अचम्मका काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। ल हेर्नुहोस् है त, यहाँनिर बडो राम्रो कुरासँगले चाहिँ यसकारण फिलिपले प्रचार गर्दा के भएको छ, आश्चर्य कर्महरू भएको छ, छुटकारा पाएको छ, चङ्गाई पाएको छ र तिनीहरूको बिचमा ठुलो आनन्द आएको छ। र त्यस पश्चात के भएको छ त, तिनीहरूले बप्तिस्मा लिएको छ। पछि चाहिँ फेरि अनि पछि हामी पढ्दै गयो भनेदेखि चाहिँ हामी 14 पददेखि हामी पढ्दै गयो भने चाहिँ यरुशलेमको मण्डलीले यो कुरा थाहा पायो र थाहा पाइसकेपछि पत्रुसलाई र यहुनालाई त्यो ठाउँमा पठाएको छ र तिनीहरूले हात राखेर तिनीहरूमाथि प्रार्थना गर्दाखेरि चाहिँ तिनीहरूले पवित्र आत्माको बप्तिस्मा पाएको छ भन्ने कुरा बताएको छ। तर त्यहाँनिर चाहिँ अन्य भाषाको कुराहरू लेखिएको छैन। हामी पढ्दै जाउँ त 14 पददेखि लिएर 17 पदसम्म। सामारियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरुशलेमका रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरू मध्ये कुनै माथि पनि उहाँ आउनु भएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाममा मात्र भएको थियो। तब उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखेर तिनीहरूले पवित्र आत्मा पाए। हेर्नुहोस् है त, यहाँ पनि तर अन्य भाषामा बोल्यो भन्ने कुरा बताएको छैन। तर यदि हामी त्यस पश्चात हामी पढ्दै गयौँ भने त्यो सिमोन भन्ने मान्छेले पैसाले किन्न खोजिरहेको छ। किनभने उसले चाहिँ के देख्यो भन्दाखेरि चाहिँ अलौकिक कामहरू देख्यो, पक्कै पनि उसले अलौकिक कामहरू देख्यो, पक्कै पनि त्यहाँनिर मानिसहरूले अन्य भाषा बोलेको उसले सुन्यो, पक्कै पनि त्यहाँनिर उसले आश्चर्य गरेर देखेको छ, मानिसहरूले छुटकारा पाएको देखेको छ। यसकारण चाहिँ उसले के गर्नु खोजिरहेको छ त, यहाँबाट चाहिँ पैसाले चाहिँ त्यो कुराहरू किन्न खोजिरहेको छ है। यसको पत्रुसले एकदम स्पष्टले भनिदिएको छ है, तेरो पैसा तसँगै राख भन्ने कुराहरू। अनि यहाँ पनि पवित्र आत्माले भरिएको घटना हामी भेटाउँछौँ। यसकारण चाहिँ यो चाहिँ घरिघरि डिस्क्राइब मात्रै गरिएको छैन है। धेरै मानिसको भनाइ के छ भने यो चाहिँ एउटा वान टाइम गिफ्ट हो
यो चाहिँ खालि डिस्क्राइब मात्रै गरेको कुराहरू, यो एक ठाउँमा मात्रै लेखेको भए हुन्थ्यो, दुई ठाउँमा मात्रै लेखेको हुन्थ्यो, तर यो घरिघरि लेखेको कारणले गर्दाखेरि चाहिँ यो के हो त? यस कारण हामीले यसलाई के गर्नुपर्छ त? अध्ययन गर्नु पऱ्यो, पढ्नु पऱ्यो, राम्रोसँगले बुझ्नु पऱ्यो, पवित्र आत्माको पर्सपेक्टिभबाट होइन, अथवा धर्मशास्त्रको पर्सपेक्टिभबाट चाहिँ हामीले के गर्नु पऱ्यो त? हामीले यसलाई चाहिँ अध्ययन गर्नु पऱ्यो। पेन्टिकोस्टलले के भन्छ, क्यारिस्मेटिकले के भन्छ, नियो पेन्टिकोस्टलले के भन्छ होइन, अब रिफर्म थियोलोजीले के भन्छ, यो सबै कुराहरू भन्दा पनि बाइबलले चाहिँ हामीलाई के भन्छ है? मान्छेले आफ्नो आफ्नो बुझेर चाहिँ यसले आफ्नो आफ्नो यहाँनिर के बनाएको छ भन्दाखेरि चाहिँ सिद्धान्त बनाएको छ। यो सिद्धान्त भन्दा पनि यो तपाईँले पढ्नुहोस्, यसमा के लेखेको छ है? तपाईँले कसरी यसलाई व्यक्तिगत रूपमा अनुभव गर्न सकिन्छ? यदि प्रेरितहरूले अनुभव गर्यो भनेदेखि, सामर्यमा भएका विश्वासीले अनुभव गर्यो भनेदेखि होइन, तपाईँ र मैले पनि हामी निश्चय पनि यो अनुभव गर्न सक्छौँ भन्ने सत्यता हो। आउनुहोस् हामी पढ्दैछौँ, हामी अर्को पद पढ्नेछौँ। हामी यो पावलको जीवनमा है, यहाँ पावलको घटना हामी भेटाउँछौँ होइन। पावल दमस्कसको बाटोमा यात्रा गरिरहेको बेलामा अचानक उसले के देखेको छ त? ठुलो ज्योति देखेको छ है। अनि उसलाई थाहा थियो कि पुरानो करारमा यस्तो ज्योति देखा पर्नु भने चाहिँ कुनै पनि एउटा अलौकिक व्यक्ति चाहिँ देखा पर्दै हुनुहुन्छ भन्ने कुरा पावललाई राम्रोसँगले थाहा थियो, किनभने ऊ एक यहुदी थियो, ऊ एक फरिसी थियो। यसकारण चाहिँ उसले सोधेको छ है, त्यहाँनिर चाहिँ एउटा आवाज आएको छ है, वाइ डु यु पर्सिक्युट मी? ए पावल तिमी किन मलाई सताउँछौ? अनि यो मान्छेले प्रश्न उठाएको छ, प्रभु तपाईँ को हुनुहुन्छ? उसले साधारण प्रभु भनेको छैन, एकदमै उहाँले चाहिँ एकदमै सिरियस रूपले, साँच्चै नै रूपले प्रभु भने चाहिँ एउटा अलौकिक व्यक्तिलाई उहाँले सम्बोधन गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ होइन। यसकारण चाहिँ यो चाहिँ एउटा डिभाइन लर्ड भन्ने चाहिँ उसले यहाँनिर सम्बोधन गरेको छ। यसकारण चाहिँ यहाँनिर आवाज आएको छ, तिमी मलाई किन सताइरहेको छौ भन्ने कुराहरू होइन। अनि पक्कै पनि यहाँनिर हेर्नुहोस् त, पावलले यीशु ख्रीष्टले भनेको कुराहरू पक्कै पनि सुनेको छ। स्तिफनसले प्रचार गर्दाखेरि पनि यो मान्छे त्यही नै थियो, सुसमाचार के हो भन्ने कुरा यो मान्छेले राम्रोसँगले जानेको छ है। र यो मान्छे चाहिँ कहाँ थियो भन्दा सिधा भन्ने बाटोमा है, यो चाहिँ एकजना घरमा बसेको छ। अनि यहाँनिर चाहिँ पावलले प्रार्थना गरिरहेको छ है, प्रार्थना गरिरहेको छ। अनि परमेश्वरले अननियास भन्ने व्यक्तिलाई पठाइरहेको छ। र यो अननियास भन्ने व्यक्तिले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यो मानिस भनेर सम्बोधन गरेको छ सुरुमा, हे प्रभु यो मानिसले त हामीलाई सताउँदैछ अरे, दमस्कस पनि हामीलाई सताउन ल्याएको छ भन्ने कुराहरू। तर जब यो व्यक्ति गएको छ त्यहाँनिर चाहिँ यो व्यक्तिले चाहिँ यो मानिस भनेको छैन, भाइ पावल भनेको छ। भनेको मतलब चाहिँ त्यति बेलासम्म यो मान्छेले पनि प्रभुलाई चिनिसकेको छ भन्ने सत्यता यहाँमा देखाएको छ। हामी पढौँ त कति 9 अध्यायको 13 पद होइन। तर अनन्याले भने, प्रभु यी मानिसले यरुशलेमका तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेका छु। यहाँनिर है यी मानिस भन्ने शब्द प्रयोग गरेको छ। तर परमेश्वरले सपनामा उसलाई स्पष्ट रूपमा बताइदिएको छ यो व्यक्ति चाहिँ अब को हो भन्ने कुराहरू, यो व्यक्तिले कसरी चुनिएको छ भन्ने कुराहरू। त्यसपछि त्यो व्यक्ति गएर के भनेको छ ल पढ्नुहोस् त ल, हामी 9 अध्यायको 17 पद हामी पढ्नेछौँ। तब हनन्या गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हो भनी मलाई पठाउनु भएको छ है। यहाँनिर पवित्र आत्मा पाउन् भनेर है। अनि यहाँनिर चाहिँ हामी तीतस पढौँ त, तीतस 3 अध्यायको 5 देखि 7 पदसम्म, तर हामी 6 पदसम्म मात्रै हामी पढ्नेछौँ। तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पूर्ण जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, अनि जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामी माथि प्रशस्त गरी खन्याउनु भयो। प्रशस्त मात्रामा खन्याउनु भयो, पवित्र आत्मा प्रशस्त मात्रामा है। त्यहाँनिर पावल पनि हुन्छ, तीतस पनि हुनुहुन्छ है त। अनि पावल चाहिँ पवित्र आत्माले भरियो भन्ने कुरा पावलले अर्को एउटा प्रमाण दिएको छ है। अर्को प्रमाण हामी कहाँ भेट्छौँ? पहिलो कोरिन्थी 14 अध्यायको 18 पद हामी त्यहाँ पढौँ त। त्यहाँनिर म प्रभुलाई धन्यवाद दिन चाहन्छु भन्ने कुरा बताएको छ। म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। पावलले के भने यसकारण चाहिँ यहाँनिर 9 अध्यायमा अननियास आएर उसको निम्ति टाउकोमा हात राखेर प्रार्थना गरिसकेपछि यहाँनिर के गरेको छ त? पावलले पनि पवित्र आत्माको बप्तिस्मा पाएको छ र उसले त्यहाँनिर अन्य भाषा बोलेको त्यहाँनिर लेखेको त छैन, तर विभिन्न खण्डहरूमा पढ्दाखेरि चाहिँ पावल आफैले नै गवाही दिएको छ कि चाहिँ ऊ चाहिँ अन्य भाषामा बोल्छु भन्ने कुरा, अरूभन्दा पनि बढी बोल्छु भन्ने कुराहरू। वाट देन डज पावल मिन वेन ही आस्क्ड द क्वेसन है। अब उसले एउटा प्रश्न सोधेको छ है, पहिलो कोरिन्थी 12 अध्यायको 30 पदमा उसले के भन्नु खोजेको छ? त्यसो भए डु अल स्पिक इन टङ्स है। ल पढौँ त। के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन् र?
The way the question is phrased calls for an answer. No. All do not speak in tongues. है अब यहाँनिर चाहिँ अघि हामी प्रेरित 2 अध्यायमा हामीले पढेको कुराहरू छ, त्यसपछि अरू थुप्रै घटनाहरू छ, हामी पढ्दै जानेछौँ अहिले। र सबै ठाउँमा चाहिँ सबै मान्छेले पवित्र आत्माको बप्तिस्मा पाउँदाखेरि चाहिँ उनीहरूले अन्य भाषा बोलेको छ। तर यहाँनिर पावलले चाहिँ आएर प्रश्न गरेछ के सबैले अन्य भाषा बोल्न सक्छन् त? तर यहाँनिर चाहिँ पावलले चाहिँ यो चाहिँ पवित्र आत्माले भरिँदाखेरि सबभन्दा पहिलो इनिसियल, सबभन्दा पहिलो चिन्ह चाहिँ अन्य भाषाको बारेमा यहाँनिर कुरा गरेको छैन यहाँनिर है। However, he is not talking about tongues as the initial evidences of the baptism in the Holy Spirit. The Corinthian believers all had the experience. सबै कोरिन्थीका मानिसहरूले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएर तिनीहरू हरेकले अन्य भाषा बोल्थ्यो, तिनीहरू सबैले त्यो अनुभव पाएको थियो। तर पावलले चाहिँ यहाँ जुन कन्टेक्स्टमा हामी पढ्दैछौँ यहाँनिर पहिलो कोरिन्थी 12 देखि जुन कन्टेक्स्ट छ, यो कन्टेक्स्ट चाहिँ केको बारेमा छ भन्दाखेरि चाहिँ पवित्र आत्माको वरदानहरूको बारेमा। र पवित्र आत्माको वरदान चाहिँ के भन्दाखेरि इट मेक्स क्लियर दैट not everyone will be used by the Spirit for every spiritual gift in the local church. है स्थानीय मण्डलीमा सबै विश्वासीहरूलाई चाहिँ है पवित्र आत्माले चाहिँ विभिन्न वरदानहरू प्रयोग गर्नुहुन्न है, अथवा सबैलाई चाहिँ छुट्टा छुट्टै किसिमको वरदान हुन्छ है, एउटै किसिमको वरदान हुन्छ है भन्नु खोजेको छैन। छुट्टा छुट्टै वरदानहरू हुन्छ भन्ने कुरा बताएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ पवित्र आत्माले भरिएर बोल्ने अन्य भाषा यो एउटा कुरा हो। जब मान्छे पवित्र आत्माले भरिन्छ तब मान्छेले के गर्छ, सबभन्दा पहिलो इनिसियल साइन चाहिँ के हो त, अन्य भाषा हो। त्यो चाहिँ पहिलो कुरा। यो चाहिँ दोस्रो कुरो चाहिँ के भन्दाखेरि चाहिँ पवित्र आत्माको विभिन्न वरदानहरू छ र ती वरदानहरू मध्येमा पनि एउटा वरदान चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा अन्य भाषा हो है। यो दुईटा चाहिँ छुट्टा छुट्टै हो भन्ने कुरा हो यहाँ चाहिँ पावलले बताउन खोजेको छ है। अर्को कुरा हामी चाहिँ 10 अध्यायमा आउनेछौँ। अब हामी प्रेरित 10 अध्यायमा हामी आउँछौँ है। हामी एकछिन हामी प्रेरित 10 अध्यायमा हामी के पढ्छौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पत्रुसले चाहिँ यरुशलेममा गएर, हामी पहिला प्रेरित 11 अध्याय पढ्छौँ है त ल। पहिला प्रेरित 11 अध्यायको 15 देखि 17 पदसम्म। जब मैले बोल्न थालेँ तब सुरुमा हामी माथि ओर्लनु भएको जस्तै पवित्र आत्मा तिनीहरू माथि ओर्लनु भयो। तब परमप्रभुले भन्नुभएको यो वचन मलाई याद आयो, यूहन्नाले त पानीमा बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा परमेश्वरले हामीलाई जुन वरदान दिनुभयो तिनीहरूलाई पनि त्यही वरदान दिनुभएपछि परमेश्वरलाई रोक्न सक्ने म को हुँ र? यहाँनिर चाहिँ पत्रुसले चाहिँ यरुशलेममा गएर यहुदी मानिसहरूको बिचमा चाहिँ उसले सफाई दिइरहेको छ, किन चाहिँ तिमी अन्य जातिको घरमा गयो भन्ने कुराहरू है। अन्य जातिको घरमा किन गयो भने उसलाई थाहा छ, किनभने अन्य जातिहरूले एकदमै दुःख दिएको थियो। मक्कबीहरूको पालामा एन्टिको चौथाले, रोमीहरूले, त्योभन्दा अगाडि बेबिलोनीहरूले, त्योभन्दा अगाडि असुरीहरूले एकदमै धेरै दुःख। यसकारण यिनीहरूले अन्य जातिलाई कुनै पनि दृष्टिकोणले हेर्न चाहँदैन थियो। र यहाँनिर अन्य जातिकोमा चाहिँ पत्रुस गयो है, र पत्रुसले गवाई दिइरहेको छ है त। यहाँ पत्रुसले बडो राम्रोसँगले भनेको छ है त, म को हो र? हामी जस्तै तिनीहरू के भएको छ त, तिनीहरू पवित्र आत्माले भरिएको छ भन्ने कुराहरू है। जसरी 120 जना मानिसहरू पेन्टिकोस्टको दिनमा पवित्र आत्माले भरिएर अन्य भाषा बोलेको थियो, त्यसरी नै यहाँ पनि सबैले चाहिँ के गरिरहेको छ त, अन्य भाषा बोलिरहेको छ। त्यसरी नै तिनीहरू पवित्र आत्माले भरियो भन्ने कुराहरू बताएको छ है। ल हामी किनभने यो परिवार पनि परमेश्वरको डर मान्ने मानिस थियो भन्ने कुरो चाहिँ 10 अध्यायको 2 पदले पनि बताएको छ र अरू खण्डहरूमा पनि यो कुराहरू बताएको छ। अनि यसकारण चाहिँ यहाँनिर चाहिँ पत्रुसले के लिएर गएको छ भन्दाखेरि चाहिँ 6 जना मानिसहरूलाई लिएर गएको छ है। ऊ एक्लै गएको छैन, अर्को 6 जना मानिसलाई पनि लिएर गएको छ। हामी पहिला पढौँ त ल, 10 अध्यायको 44, 45, 46 पद पढौँ त। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए। पत्रुससँग आउने ती 6 जना यहुदी मान्छेहरू दङ्गै परे। अनि किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने। ल भइहाल्यो, त्यति नै हो है त ल। यसकारण चाहिँ पत्रुससँग जुन 6 जना मान्छेहरू आएको थियो तिनीहरू पनि दङ्ग पर्यो, किनभने जुन किसिमको अनुभव पेन्टिकोस्टको दिनमा 120 जना मानिसले जसरी पवित्र आत्माले भरिएर अन्य भाषामा बोलेको थियो, यो कर्नेलियसको घरमा पनि जति पनि मानिसहरू, कर्नेलियसको आफन्तहरू, नजिकको नातेदारहरू, जति पनि विश्वास गर्ने मानिस त्यहाँ भेला भएको थियो, सबै अन्य जातिहरू त्यसरी नै है पत्रुसले त्यही गवाई दिएको छ। त्यसरी नै तिनीहरू चाहिँ के गर्न थाल्दा भरिएर परमेश्वरको आराधना गर्न थालेको कुराहरू हामी भेटाउँछौँ।
यसकारण यो 6जनाले के दिएको छ त ठुलो गवाई दिएको छ। 18 पदमा हेर्नुहोस् न, म फेरि 11 अध्यायको 18 पद हो, 11 अध्यायको 18 पद पढौँ त ल। यी कुरा सुनेपछि तिनीहरू चुप भए र यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। परमेश्वरको महिमा गरे। यी सबै कुराहरू सुने तिनीहरू चुप भयो। अनि अब त परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएछ। ल हेर्नुहोस् त, यहुदीहरूलाई मात्रै होइन, यो अन्य जातिहरूलाई पनि हो। यसकारण चाहिँ यो चाहिँ पेन्टिकस्टलहरूको लागि मात्रै नै हो, यो त सबै मानिसहरूको लागि हो, यो त सबै मानिसको लागि हो। हामी अर्को पद पनि पढ्छौँ। अब एफएसएसमा भएको मण्डलीमा के गरेको थियो भन्ने कुरा 19 अध्यायको 6 पद हामी पढौँ। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोलेर अगमबानी गरे। ल त्यहाँ पनि हेर्नुहोस् त, अन्य भाषा मात्र होइन, तर तिनीहरूले अगमबानी पनि बोल्न थाले है। परमेश्वरको आवाजलाई तिनीहरूले बोल्न थाले हरेक ठाउँमा। हेर्नुहोस् त, यसकारण चाहिँ वाट आई बिलिभ इज दिस द्याट दिस प्यासेजेस सो द्याट स्पिकिङ इन टङ्स इज द नर्मेटिभ एभिडेन्स फर बिङ ब्याप्टाइज इन दि होली स्पिरिट। यो जति पनि खण्डहरू हामीले पढेको छौँ है त, प्रेरितको 2 अध्याय, 8 अध्याय, 9 अध्याय, 10 अध्याय र 19 अध्याय, यो हरेक ठाउँहरूमा चाहिँ है जति पनि छ यहाँनिर चाहिँ यो चाहिँ म के विश्वास गर्छु भन्दाखेरि चाहिँ जब हामी प्रभु यीशुलाई विश्वास गर्छौँ र हामीले नयाँ जन्म पाउँछौँ, हाम्रो पापको क्षमा हुन्छ र हामी निरन्तर रूपले हामीले प्रार्थना गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई पनि यो पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ र हामी पनि अन्य भाषामा बोल्न सक्छौँ है भन्नु खोजेको। हेर्नुहोस् त, दो नो स्क्रिप्चर प्यासेज सेज स्पेसिफिकली द्याट टङ इज द नर्मेटिभ एभिडेन्स है। कुनै पनि बाइबलको खण्डले चाहिँ पवित्र आत्माले भरिने बित्तिकै सबभन्दा पहिलो चिन्ह चाहिँ अन्य भाषा हुन्छ भनेर कहीँ पनि लेखेको छैन। तर हामीले जति पनि अहिले खण्डहरू पढेका छौँ है, जति पनि खण्डहरू पढेका छौँ, 2 अध्याय प्रेरित 2 अध्यायको 4 पदले त्यो कुरो भनेको छ। पवित्र आत्माले तिनीहरूलाई उच्चारण गरे अनुसार तिनीहरूले चाहिँ अन्य भाषामा बोलेको छ। 10 अध्यायको 45 पदमा त्यही भनेको छ, फर दे हर्ड देम स्पिकिङ इन टङ्स। यहुदी मानिसले सुन्यो तिनीहरू चाहिँ अन्य भाषामा हामी जस्तै बोल्यो भन्ने कुरा, त्यहाँ कुनै पनि फरक छैन। यसकारण स्पिकिङ इन टङ्स इज इन्डिड अ नर्मेटिभ है त। यो कुरो चाहिँ हामीले बुझ्नु। अब हामी के सिक्छौँ त यहाँबाट? अब हामी हामी सक्न लागेका छौँ। अब हामी यहाँबाट के सिक्छौँ त? वाट सेल बी लर्न फ्रम अल दिस। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भन्दा चाहिँ हामी सबैसँग बाइबल छ। मैले तपाईँलाई अघि नै भनिसकेको छु, हामी सबैसँग बाइबल छ। यो पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो। यसकारण यो चाहिँ हाम्रो निम्ति के हो त भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको बारेमा बुझ्नको निम्ति, त्रिएक परमेश्वरको बारेमा बुझ्नको निम्ति हामीसँग चाहिँ यो चाहिँ के हो त एकदमै ठुलो प्रकाश हामीसँग छ। यसकारण यो चाहिँ हामी पढ्न सजिलैसँग सक्छौँ। यसकारण चाहिँ अरू मान्छेले के भन्छ त्यसमा तपाईँ ध्यान नदिनुहोस् है। मान्छेले विभिन्न कुराहरू सिकाउँछ अहिले है, यता कता यतै ढल्ने, यता कुरा यतै ढल्ने, तपाईँ त्यतातिर ध्यान नदिनुहोस् है त। बाइबलले तपाईँलाई के भन्छ त्यो चाहिँ तपाईँको निम्ति सबभन्दा इम्पोर्टेन्ट, हाम्रो निम्ति सबभन्दा इम्पोर्टेन्ट। यसकारण चाहिँ बाइबल विद्वानहरूले पनि है घरि ग्रिक भाषामा यस्तो लेखेको छ भन्छ, अर्को विद्वानले घरि यस्तो लेखेको छ भन्छ, घरि अर्को विद्वानले यस्तो लेखेको छ भन्छ। र कुन चाहिँ विद्वानको कुरा सुन्ने है त। त्यही खण्डलाई चाहिँ घरि यता मर्काएको छ, घरि उता मर्काएको छ, घरि हर्मेनेटिक्स भनेको छ, घरि यो प्रिन्सिपल भनेको छ, घरि चाहिँ यो चाहिँ साधारण भाषामा लेखिएको थियो र त्यति बेला त्यो भाषा त्यति राम्रोसँगले विकास भएको थिएन। अहिले ग्रिक भाषा विकास भएको छ, यसको खास अर्थ चाहिँ यो हो, यो ग्रामेटिकल यो हो, हरेक कुराहरू लिएर आएर है। यसकारण चाहिँ सबै मान्छेमा के भएको छ, यो विभाजन भएको छ है। घरि रिफर्म थियोलोजी है, सुरुमा जब 1900मा जब पवित्र आत्मा यस संसारमा ओर्ली आउनुभयो है, असुसा स्ट्रिटमा, त्यहाँनिर चाहिँ कुन चर्चमा आयो त्यो है, यो मेथोडिस्ट चर्चमा आयो। त्यसपछि त्यो ब्याप्टिस्टहरू नै तिनीहरू चाहिँ प्रभुले विश्वास गर्न थाले, पवित्र आत्माले भर्दा। सबै मानिसहरू त्यति बेला पवित्र आत्मा यो बेग संसारभरि नै फैलिएर गयो। र यो रामाबाईमा पनि इन्डियामा पनि आयो 1906मा। त्यहाँ पनि मानिसले अङ्ग्रेजीमा परमेश्वरको स्तुति प्रशंसा गर्न थाले, पवित्र आत्माले भरेर। त्यसपछि नागा हिलतिर गयो। यो विभिन्न ठाउँमा यसको ठुलो इतिहास छ है। यसको त्यहाँ सबै किसिमका मानिसहरूले चाहिँ अन्य भाषा बोलेछ। तर पछि जब विकास हुँदै गयो, जब सब धेरै कुराहरूको परिवर्तन हुँदै गयो, त्यसपछि हार्मोनिक्सको कुराहरू आयो। तब मानिसले के गर्न थाले होइन योभन्दा यस्तो हो, योभन्दा अलि यस्तो, अलिअलि बङ्गाउँदै यहाँ बाइबल विद्वानले हजारवटा कुराहरू बङ्ग्याएको छ है। यसको तपाईँ र मैले चाहिँ, तपाईँ र मसँग चाहिँ के छ त, धर्मशास्त्र बाइबल छ। धर्मशास्त्रले के भन्छ तपाईँलाई त्यो चाहिँ तपाईँले राम्रोसँगले अध्ययन गर्नुहोस् है। यसकारण मैले रिफर्म थियोलोजी नि पढेँ, त्यसपछि मैले क्यारिस्मेटिक थियोलोजी नि पढेँ, त्यसपछि मैले पेन्टिकोस्टल थियोलोजी नि पढेँ। यी सबै थियोलोजीलाई पढेर चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभवबाट चाहिँ मैले के कुरो सिकेँ भन्ने कुरो चाहिँ मैले तपाईँलाई बताउँदैछु है। यसकारण चाहिँ वाट डज बाइबल चाहिँ एभ्री बाइबल स्कलर्स हेभ देयर ओन ओपिनियन है। यसकारण तिनीहरूले विभिन्न कुराले बताएको छ। तर
यो बप्तिस्मा दिने एउटाले के भनेको छ हामी पढौँ त मत्ती 3:11 पद। यो कुरो घरिघरि एउटै कुरा लेखिएको छ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। ल हेर्नुहोस् त, अनि उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। होइन। यो कुरा मर्कुस 1:8 मा लेखेको छ, लुका 3:16 मा लेखेको छ, यौना 1:31 मा पनि लेखेको छ। हरेक ठाउँमा जब उहाँले चाहिँ के गर्नुहुन्छ अरे तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। र उहाँ आफैले पनि भन्नुभयो विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्, तिनी नयाँ भाषाहरू बोल्नेछन् है। यसको उहाँले के भन्नुभयो, यरुशलेमबाट तिमीहरू कतै पनि नजाऊ है, जबसम्म पिताको प्रतिज्ञा तिमीहरूमा आउनु नभनी कुरा। यसो सबभन्दा ठुलो कुरो चाहिँ हामीले के विचार गर्नु पर्यो भने चाहिँ रियल ट्रान्सफर्मेसन इज भेरी इम्पोर्टेन्ट। सबभन्दा ठुलो कुरो चाहिँ हामी चाहिँ पवित्र आत्माले जब हामी भरिन्छौँ, जब हामी अन्य भाषा बोल्छौँ, सबभन्दा ठुलो कुरो चाहिँ हामीमा के हुनु पर्यो त, एउटा साँचो परिवर्तन चाहिँ हुनुपर्छ है। हामी अन्य भाषा मात्रै बोल्ने, तर यदि हाम्रोमा चाहिँ पवित्र आत्माको फलहरू चाहिँ छैन, साँचो जीवन छैन भनेदेखि चाहिँ त्यो चाहिँ कुनै पनि अर्थ हुँदैन। त्यो कुरो चाहिँ हामीले राम्रोसँगले बुझ्नुपर्छ। यसकारण हामीले कहिले पनि पवित्र आत्मालाई चाहिँ अन्य भाषामा मात्रै चाहिँ हामीले सीमित गर्नुहुन्न। र त्यहाँनिर चाहिँ प्रेरितको पुस्तकमा हामी भेटाउँछौँ हरेक मानिसले आश्चर्य कर्महरू गरेको छ, उद्योगको कामहरू गरेको छ, अलौकिक कामहरू गरेको छ, नचिताएको कामहरू गरेको छ। अनि त्यो काम चाहिँ तपाईँलाई र मैले पनि गर्न सक्छौँ। तर तपाईँ र म चाहिँ के भएको छ, यो त सीमित मात्रै भएको छ, खालि लडाउने मात्रै भइरहेको छ किन, खालि तडक धडक मात्रै भइरहेको छ, बाहिरी कुराहरू मात्रै हामी गरेको छौँ। तर हामीले भित्री कुरालाई पनि हामीले चाहिँ साँचो परिवर्तन चाहिँ एउटा पवित्र आत्माले भरिनुको है, एउटा अन्य भाषा बोलिसकेपछि के भयो त भन्दाखेरि चाहिँ हामी चाहिँ परिवर्तन पनि हुनुपर्छ भन्नु खोजेको। यसकारण चाहिँ हामी त्यो कसरी पाउन सक्छौँ भन्दाखेरि चाहिँ है लडेर मात्र होइन, ठेलेर मात्र होइन, अब चाहिँ है पेटमा समातेर मात्रै होइन। धेरै मान्छेले होइन यौनाको सुसमाचार 7 अध्यायको 37-39 पदमा तिमीहरूको अन्तस्करणबाट जीवनको पानी निक्लिन्छ, फुटी निस्केर आउनेछ भनेर प्रभु यीशुले भन्नुभएको। अहिले धेरै ठाउँमा गएपछि मान्छेले पेटमा समातेर थिचेर बोल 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 भनेर चाहिँ मान्छेले त्यसरी सिकाउँछ। त्यसरी काम नगर्नुहोस्, यो चाहिँ गलत हो, यो चाहिँ एकदमै गलत हो। हामी सिकेर बोल्ने होइन, अरूले के बोल्यो है तपाईँ र मैले हामी सुनिरहेको छौँ। मान्छेले अन्य भाषा बोल्दाखेरि चाहिँ एउटै किसिमको भाषा बोले जस्तो हुन्छ। तर जब तपाईँ पवित्र आत्माले भरिनुहुनेछ र जब तपाईँ पवित्र आत्माको अन्य भाषामा जब बोल्नुहुनेछ, तपाईँको भाषा र तिनीहरूको भाषा चाहिँ कति फरक छ भन्ने कुरो तपाईँले अनुभव गर्नुहुन्छ। जब म अन्य भाषा बोल्छु, मेरो भाषा चाहिँ अरू मान्छेले बोल्ने भन्दा म फरक भेटाउँछु, किनभने मैले आफूले अनुभव गरेको छु। यसकारण हामीले सिकेर बोल्नु हुँदैन, यो सिकेर बोल्ने होइन। यो बोल बोल भनेर चाहिँ यसरी बोल भनेर सिकाउनु पनि हुँदैन। लडाएर जबरजस्ती लडाएर ठेलेर पनि हामीले गर्नु हुँदैन है। मान्छे चाहिँ जताततै पल्टेर त्यसरी पवित्र आत्मा पाउने होइन, हाँसेर मात्रै पवित्र आत्मा आउने होइन। यो कुराहरू एकदम याद गर्नुपर्छ है। हामी चाहिँ धीरजसँगले पवित्र परमेश्वरलाई हामीले पर्खिनुपर्छ। लुका 11 अध्यायको 13 पदमा त्यही लेखेको छ है। यदि बाउले के भयो त खराब नियत अथवा खराब विचार भएर पनि हामी त्यो पद पढौँ। त्यो पदमा तपाईँको निम्ति म पढ्न चाहन्छु, किनभने त्यहाँ स्पष्ट रूपले लेखेको छ जबसम्म एउटा बाउले असल के हो खराब के हो भनेर जानेर पनि आफ्नो छोराछोरीले के दिन जान्नेछ भन्ने कुरा त्यहाँनिर बताएको छ। म तपाईँको निम्ति पढिहाल्न चाहन्छु। यहाँ यसरी लेखेको छ, हेर्नुहोस् है त 13 पद है। यहाँनिर तिनीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिन सक्नुहुन्छ। यसको हामी दुष्ट भइकन हाम्रो छोराछोरीलाई असल कुरा दिन जान्दैछौँ भने चाहिँ हाम्रो पिता परमेश्वरसँग माग्नेहरूसँग झन् कति बढी गरेर उहाँले पवित्र आत्मा दिनुहुन्छ। यसकारण चाहिँ हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ है। यसकारण हामी यो नचाहिने भ्रमहरूमा हामी नफसौँ। यदि तपाईँ अन्य भाषा बोल्दै हुनुहुन्छ भनेदेखि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँले व्यक्तिगत सुधारको निम्ति तपाईँले निरन्तरले बोल्नु पऱ्यो, तपाईँले बोल्नुपर्छ है। त्यसलाई चाहिँ तपाईँले चाहिँ हेलचेक्रा गर्नु हुँदैन। धेरै मान्छेले हेलचेक्रा गरेर गर्दै त्यो वर्तनहरू हराएर गएको छ। यसकारण चाहिँ तपाईँको प्रश्नको उत्तर चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले अन्य भाषा बोल्नुहुन्छ कि हुँदैन, हामीले अन्य भाषा चाहिँ बोल्नुपर्छ। तर अहिले हामीले सिकेको जे जति सिकेको छौँ, यहाँ चाहिँ पवित्र आत्माले भरिसकेपछि सबभन्दा पहिलो हाम्रो चिन्ह चाहिँ के हो भने चाहिँ अन्य भाषा है। तर त्यसपछि हामी पढ्दै गयो भने चाहिँ हामी के भन्छ, साँचो ट्रान्सफर्मेसन चाहिँ आउनुपर्छ, साँचो परिवर्तन चाहिँ आउनुपर्छ। हुन्छ, परमेश्वरले तपाईँलाई धेरै आशिष दिएका हुन् है। हामी अरू प्रश्नहरू हामी भोलि हेर्नेछौँ, विचार हेर्नेछौँ। अब दोस्रो आगमनको बारेमा थुप्रो प्रश्नहरू आएका छन्, हामी त्यसलाई पनि हामी विचार गर्नेछौँ। हुन्छ, परमेश्वरले आशिष दिएको हुन्छ। जय मसीह।